न्युक्लियर साइज चाहिँ के को अर्डरमा छ, फर्मीको अर्डरमा छ। र रेडियस अफ न्युक्लियसको एक्सप्रेसन यो सम्झिनु, r इज इक्वल टु रेडियस अफ न्युक्लियस भनेको r इज इक्वल टु r0 a को पावर 1/3 1/3। r0 भनेको कन्स्ट्यान्ट जसको भ्यालु मैले चाहिँ 1.3 फर्मी लेखेको छु, 1.3 फर्मी। अनि a भनेको मास नम्बर, a भनेको के हो त, मास नम्बर। डिफ्रेन्ट न्युक्लियसको लागि a को भ्यालु डिफ्रेन्ट हुन्छ। मास नम्बर भनेको के हो, मास नम्बर भनेको बुझिहाल्छौ, मास नम्बर। मास नम्बर भनेको नम्बर अफ प्रोटोन प्लस मास नम्बर, a भन्छौँ। यसलाई के हो त, नम्बर अफ प्रोटोन प्लस नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन, हामी के भन्थ्यौँ, मास नम्बर। अब डिफ्रेन्ट न्युक्लियसमा मास अफ के अरे प्रोटोन र न्युट्रोनको नम्बर फरक फरक हुन्छ, सो a को भ्यालु पनि के हुन्छ, फरक फरक हुन्छ। सो डिफ्रेन्ट न्युक्लियस एज डिफ्रेन्ट रेडियस, डिफ्रेन्ट न्युक्लियस एज डिफ्रेन्ट रेडियस इन द अर्डर अफ फर्मी, त्यो कुरा बुझ्यो। अब यहाँनिर अहिले हामीले के लेखेका छौँ त भन्दाखेरि एउटा क्वेसन यसैसँग रिलेटेड क्वेसन छ। द रेडियस अफ एल्युमिनियम 27 न्युक्लियस इन फर्मी इज नियरली भनेर यो क्याल्कुलेट गर्न सोधिरहेको छ यो क्वेसनले हेर्दा। अब यसको लागि फर्मुला के राख्ने त, यही फर्मुला युज गर, r इज इक्वल टु r0 a को पावर 1/3 युज गर। एल्युमिनियम भन्ने बित्तिकै a को भ्यालु कति दिएको छ, a को भ्यालु उसले दिएको छ 27 दिएको छ। अब r0 को भ्यालु 1.3 युज गर, त कुन आन्सर आउँछ, त्यसपछि टिक हान, कुनै गाह्रो छैन। ओके, 3.9 जति आउँछ त्यो अप्सन कुन हान्ने त, सी अप्सनमा टिक हान्ने, नियरली एबाउटमा नियरली भनेको छ। त्यही भएर एन्सरमा के भन्छ, यहाँ नियरली भनेको छ, क्याल्कुलेटर हुँदैन, त्यही भएर नियरली आन्सर हान्ने भनेको छ है। नियरली कति आउँछ, 4.5 जति। 3.9 हुन्छ त्यो भनेको नियरली 4 जति, 4.5 जति तिमीले टिक हान्ने। ओके, अब नेक्स्ट त्योसँग रिलेटेड क्वेसन, रेडियस अफ, हेर त यो क्वेसन पढ त ल। यो क्वेसन, द रेसियो अफ द रेडिया अफ न्युक्लियर एल्युमिनियम 27 एन्ड टेरियम 125 इज एप्रोक्सिमेटली भनेछ। रेसियो क्याल्कुलेट गर्ने, रेडियसको रेसियो क्याल्कुलेट गर भन्दैछ। ल क्याल्कुलेट गर्दा यसको रेसियो फर्मुला यही भइहाल्यो, r डाइरेक्टली प्रोपोर्सनल टु के भन्ने त, a को पावर 1/3 a को पावर 1/3, दुईटाको रेसियो क्याल्कुलेट गर्ने, एल्युमिनियम र टेरियमको रेसियो, रेडियसको रेसियो, न्युक्लियस रेडियस रेसियो क्याल्कुलेट गर भन्छ। यो दुईटैको एल्युमिनियमको a कति छ र टेरियमको कति छ त्यसैसँग कम्पेयर गर्दिने। हेर त, a फर एल्युमिनियम डिवाइड बाई a फर टेरियम को पावर कति गर्ने, 1/3। दुईटैको लागि दिएको छ भ्यालु कति दिएको छ उसले, 27 डिवाइड बाई 125 पावर 1/3 भनेको यो कति आउँछ त, यहाँनिरबाट गर्दाखेरि 3/5। अब 3/5 अप्सनमा छ त छैन, 3/5 अप्सनमा छैन भनेको अर्थ 3/5 भन्नु नि 6/10 त त्यहाँ अप्सनमा दिएको छ, इन्टु 2 गर्ने बित्तिकै एन्सर आयो कति त, 6:10 इज द एन्सर रेसियो। यसरी तिमी क्याल्कुलेट गर्न सक्छौ है। रेडियसवाला कुराहरू सोधिदिन सक्छ, न्युक्लियसको रेडियस रेसियोहरू निकाल्न हैन, कुनै पनि पार्टिकुलर न्युक्लियरको रेडियस निकाल्न यसरी सोधिरहेको हुन्छ। फर्मुला यति हो, सजिलो छ यो टपिक्स, त्यस्तो धेरै गाह्रो केही छैन, खालि रिकल गर्ने, त्यति धेरै अन्डरस्ट्यान्डिङ बनाउनु पर्ने जरुरी पनि छैन, सिधा फर्मुला याद गर्ने अनि सम्झिने। यो यति फर्मुला भयो भने तिमीले निकाल्न सकिहाल्छौ। ओके, नेक्स्ट स्लाइडमा जाउँ। 2 ले मल्टिप्लाई कसरी भयो भन्छ, रेसियो निकालेको नि बाबु 3/5 छैन। अब जति एउटा कमन भ्यालुले मल्टिप्लाई गर्यो भने त्यही आउँदैन। 6/10 भनेको कति हो त, 3/5 हो कि हैन, एउटै कुरा। अप्सन घुमाएर दिएको छ नि त, 3/5 छैन 6/10 छ, 6/10 भन्नु र 3/5 भन्नु एउटै हो कि नि त, त्यही भएर मल्टिप्लाई गरेको। ओप्पो F7 है, ओप्पो F7 नाउ पनि कस्तो छ। अब हेर अर्को के भनेको छ त, यो क्वेसन पढ त। A nucleus at rest divides into 2 parts and their ratio of their radii is 2:1. The ratio of their velocity is भनेर सोधेको छ। रेशियो अफ भेलोसिटी निकाल्नु पर्यो, रेशियो अफ रेडियस दिएको छ, रेशियो अफ भेलोसिटी निकाल्नु पर्यो। एउटा न्युक्लियस स्प्लिट भयो, दुईटा न्युक्लियसमा स्प्लिट भएको छ यसरी। सुरुमा यो केमा थियो होला, रेस्टमा। अब अरु दुईटा पार्ट्समा डिवाइड हुँदाखेरि यसको भेलोसिटी v1, यसको भेलोसिटी कति हो त, v2 हैन। फर्स्ट पार्ट सेकेन्ड पार्ट दुईटा पार्टमा डिवाइड भइदियो, v1 v2 भेलोसिटी। यसको मास कति हो थाहा छैन, यसको मास m1, यसको मास कति मान्दिने, m2 मास मान। अब तिमीलाई के थाहा छ भन्दाखेरि न्युक्लियर रिएक्सन हुँदाखेरि जहिले पनि न्युक्लियर त्यहाँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम युज भइरहेको हुन्छ, मोमेन्टम कन्जर्भ भइरहेको हुन्छ। मोमेन्टम कन्जर्भ हुन्छ भने इनिशियल मोमेन्टम बराबर फाइनल मोमेन्टम। इनिशियल मोमेन्टम कति छ, इनिशियल मोमेन्टम कति छ, 0 इनिशियल मोमेन्टम, किनभने यसको भेलोसिटी 0 छ। अनि फाइनल मोमेन्टम के हो त, यसको मोमेन्टम कति हो, मास इन्टु भेलोसिटी m1 v1 प्लस अर्कोको कति भयो त, m2 v2
मोमेन्टम कन्जर्भेसनबाट यसो गर्यौं। यसो गर्ने बित्तिकै हामीले के भेटायौं भन्दाखेरि m1 v1 इज इक्वल टु m2 v2 उता नेगेटिभ साइन हुन्छ, हामीले त्यसको मोडुलस लिने हो भने पोजिटिभ भ्यालु आइहाल्छ। m1 v1 इज इक्वल टु m2 v2 म्याग्निट्युड मात्र ल्याउँ। त्यसो गर्ने अब मास भनेको के हो? मास भनेको डेन्सिटी इन्टु भोल्युम, डेन्सिटी इन्टु भोल्युम। भोल्युम भनेको कति हो त? न्युक्लियस स्फेरिकल मान्छौं 4/3 पाई r क्यूब, यसको r1 क्यूब गरिदिउँ यसलाई, इन्टु v1 इज इक्वल टु उतापट्टि डेन्सिटी इन्टु भोल्युम गरिदिउँ, भोल्युम 4/3 पाई r2 क्यूब v2 यसो गर्ने। अब यहाँ डेन्सिटी एउटै न्युक्लियस डिभाइड भएको, डेन्सिटी सेम भइहाल्छ, डेन्सिटी सेम हुन्छ, यो कमन कुराहरु क्यान्सल गरिदेऊ। त्यसपछि भेलोसिटीको रेशियो v1/v2 निकाल्नु पर्ने छ तिमीले। v1/v2 इज इक्वल टु कति आयो त? r2/r1 को पावर 3 यति आयो, यति आयो। अब त्यसपछि माथि दिएको छ, उसले के दिएको छ त क्वेशनले भने रेशियो अफ रेडिया दिएको छ। हेर रेशियो अफ रेडिया दिएको छ, r1/r2 को भ्यालु दिएको छ उसले, गिवन r1/r2 गिवन छ, गिवन भ्यालु r1/r2 उसले कति दिएको छ भने 2/1 दिएको छ, 2/1 भनेपछि r2/r1 भनेको देयरफोर r2/r1 भनेको चाहिँ कति आउँछ? r2/r1 भनेको 1/2 आउँदो रहेछ। त्यसकारणले गर्दाखेरि r2/r1 भनेको 1/2 आयो। 1/2 को होल क्यूब गर्दाखेरि कति आउने भयो त? 1/2 को होल क्यूब गर्दाखेरि 1/2 को होल क्यूब गर्दाखेरि कति आयो? 1/8। सो द रेशियो अफ देयर भेलोसिटी इज, आन्सर कुन हान्नु पर्यो? रेशियो अफ देयर भेलोसिटी इज c। c इज द राइट आन्सर, c इज द राइट आन्सर 1/8। ठीक छ। कन्जर्भेसन अफ लिनियर मोमेन्टम यति युज गर्दिने, कन्जर्भेसन अफ लिनियर मोमेन्टम, इनिशियल मोमेन्टम र फाइनल मोमेन्टम। इनिशियल मोमेन्टम न्युक्लियस रेसमा थियो, डिवाइडेड भयो दुईटा पार्टमा, एउटा v1 भेलोसिटीले छिटेर गयो, अर्को v2 भेलोसिटीले। त्यसकारणले गर्दाखेरि फाइनल मोमेन्टम m1 v1 + m2 v2। अब मास भनेको के हो त? डेन्सिटी इन्टु भोल्युम। एउटै न्युक्लियस टुक्रेको, डेन्सिटी सेम, मेटेरियल सेम भएपछि डेन्सिटी सेम भइहाल्यो है। अनि त्यसकारणले गर्दाखेरि यही कुरालाई यहाँनिर लेखेँ मैले। अब डेन्सिटी, मास भनेको के हो? मास भनेको के हो रे? डेन्सिटी इन्टु भोल्युम। डेन्सिटी रो, भोल्युम भनेको 4/3 पाई r क्यूब, 4/3 पाई r क्यूब है। अनि त्यसपछि उता पनि रो 4/3 पाई r2 क्यूब, भेलोसिटी v2 भइहाल्यो यसरी। v1 v2, यो v1 यो v2, भेलोसिटीको रेशियो केसँग प्रोपोर्सनल हुँदो रहेछ? रेडियससँग प्रोपोर्सनल देखियो नि हामीले, त्यसरी यसरी निकाल्न सक्छौं। 1/8 इज द आन्सर। ठीक छ। सुरज अधिकारी ओ 0 भनेको सर यसमा 0 भनेको कहाँ छ? 0 कुनलाई 0 भन्यो? यो 0 भनेको चाहिँ इनिशियल मोमेन्टम हो के, इनिशियल मोमेन्टम। यसको भेलोसिटी कति छ त भन्दाखेरि 0 छ नि त, यसको भेलोसिटी 0 छ, मास m होला, m * 0 गरे भनेको कति आउँछ? 0 आउँछ। इनिशियल मोमेन्टम 0 भइदियो है, त्यसो भन्न खोजेको 0 भनेको। ठीक छ, कुरा बुझ्यौ? यसरी काम गर्ने, कन्जर्भेसन अफ मोमेन्टम युज गर्ने। अब मास भनेको डेन्सिटी इन्टु भोल्युम भइहाल्यो। ठीक छ। भोल्युम निकाल्दाखेरि न्युक्लियसलाई स्फेरिकल मान्छौं, 4/3 पाई r क्यूब, त्यो फर्मुलाबाट हामी जान्छौं। ओके, नेक्स्ट स्लाइड। अब यहाँ आयो तिम्रो मास डिफेक्टको कुरा छ है त, मास डिफेक्टको कुराहरु, मास डिफेक्टको कुराहरु छ। यहाँनेरि हामी के पढ्दै छौं? मास डिफेक्ट, मास डिफेक्ट। ल मास डिफेक्टको हामी कुराहरु गर्नेवाला छौं। मास डिफेक्ट हेर त ल, मास डिफेक्ट के लेखेको छ यहाँ? मास डिफेक्ट, मास डिफेक्ट भनेको के हो? यो कुरा यसको मैले स्लाइड डेफिनेसन, मास डिफेक्ट भनेको के नलेखिकन म्याथमेटिकली डेफिनेसन त्यहाँ लेखेको छु। अब तिमीलाई यो कुरा थाहा छ कि न्युक्लियस भित्र, हेर है, यो न्युक्लियस भयो एउटा, न्युक्लियस भित्र के हुन्छ? नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रन हुन्छ। नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रन भन्छौं। अब नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रनलाई के भन्छौं? यो प्रोटोन न्यूट्रनलाई हामी के भन्छौं भने, प्रोटोन न्यूट्रनलाई के भन्छौं भने न्युक्लियन भन्छौं। न्युक्लियन, न्युक्लियन है, न्युक्लियन भन्छौं, न्युक्लियन। प्रोटोन न्यूट्रन हामी के भन्छौं रे? न्युक्लियन। अब यो न्युक्लियसको मास भनेको, न्युक्लियसको मास हामीले निकाल्दाखेरि दुईटा तरिकाले निकाल्न सक्ने भयो। एउटा त न्युक्लियस भित्र प्रोटोन र न्यूट्रन भयो, प्रोटोन र न्यूट्रनको टोटल मास निकाल्ने, त्यो भनेको न्युक्लियसको मास हुनुपर्ने हो। तर एक्चुअलमा के हुँदो रहेछ भने, जहिले पनि मास अफ न्युक्लियस तिमीले यसरी क्याल्कुलेट गर्यौ, मास अफ न्युक्लियस, एक्सपेरिमेन्टली तिमी मास अफ न्युक्लियस क्याल्कुलेट गर्ने, न्युक्लियस त्यो भनेको डेन्सिटी इन्टु भोल्युम गरेर, डेन्सिटी इन्टु भोल्युम गरेर एउटा निकाल मास अफ न्युक्लियस। र न्युक्लियस भित्र के छ त भन्दाखेरि अर्को के हो त? मास अफ न्युक्लियन निकाल। अर्को न्युक्लियस भित्र त न्युक्लियन छन्, मास अफ न्युक्लियन। न्युक्लियनको मास भनेको के हो भने टोटल मास अफ प्रोटोन, टोटल मास अफ प्रोटोन, जेट भनेको नम्बर अफ प्रोटोन,
एउटा प्रोटोनको मास mp प्लस टोटल मास अफ न्यूट्रन, न्यूट्रनको नम्बर भनेको a माइनस z इन्टु मास अफ न्यूट्रन mn। यसो गर मास अफ न्यूक्लियन निकाल। अब खासमा न्यूक्लियसको मास भन्नु र न्यूक्लियनको मास भन्नु बराबरी आउनु पर्ने थियो, बराबरी आउनु पर्ने थियो, तर रियालिटीमा त्यस्तो हुँदैन। रियालिटीमा के हुन्छ त भन्दाखेरि मास अफ न्यूक्लियस भन्दा मास अफ न्यूक्लियन चाहिँ ग्रेटर देखिँदो रहेछ। रियालिटीमा चाहिँ मास अफ न्यूक्लियस भन्दा मास अफ न्यूक्लियन चाहिँ के हुन्छ, लार्जर आउँदो रहेछ। भनेपछि त्यहाँ जहिले पनि डिफरेन्स अफ मास एक्जिस्ट गर्यो क्या, डिफरेन्स अफ मास एक्जिस्ट गर्यो। के गर्यो रे, मास अफ न्यूक्लियन्स र मास अफ न्यूक्लियस खासमा के हुनुपर्ने, इक्वल हुनुपर्ने। तर के देखियो भने मास अफ न्यूक्लियन इज अलवेज ग्रेटर देन मास अफ न्यूक्लियस। न्यूक्लियन र न्यूक्लियस, मास अफ न्यूक्लियस कसरी निकाल्ने, रो इन्टु भोल्युम गरेर, डेन्सिटी इन्टु भोल्युम गरेर। अनि न्यूक्लियस भित्र के छ त, न्यूक्लियन छ, न्यूक्लियनको मास भनेको के हो त, एउटा न्यूक्लियनको मास, एउटा प्रोटोनको मास mp छ भने जेटवटा प्रोटोन हुन्छ जेट mp, टोटल मास अफ प्रोटोन आयो, यो टोटल मास अफ प्रोटोन भयो, टोटल मास अफ प्रोटोन, टोटल मास अफ प्रोटोन, प्रोटोन भयो। अनि यो के भयो त, टोटल मास अफ न्यूट्रन भयो। त्यो जोड्ने बित्तिकै मास अफ न्यूक्लियन आयो, र मास अफ न्यूक्लियन इज अलवेज ग्रेटर देन मास अफ न्यूक्लियस, यो चाहिँ बढी हुन्छ अरे। अब त्यहाँ त्यसो भएदेखि सर्टेन मास अफ डिफरेन्स मास एक्जिस्ट गर्यो। डिफरेन्स मास एक्जिस्ट गरेपछि डिफरेन्स मास भनेकै कति हो त, त्यसलाई हामी मास डिफेक्ट भन्ने। जति मासको डिफरेन्स एक्जिस्ट गर्छ त्यसलाई नि के भन्छौँ, मास डिफेक्ट। मास अफ न्यूक्लियन माइनस एक्चुअल मास अफ न्यूक्लियस, मास अफ न्यूक्लियन्स माइनस एक्चुअल मास अफ न्यूक्लियस, त्यसलाई नि हामी के भन्छौँ, मास डिफेक्ट। अनि त्यो डिफेक्ट, त्यो डिफरेन्स अफ बराबरको मास चाहिँ इक्विभ्यालेन्ट इनर्जीमा कन्भर्ट भएर के गर्छ त भन्दाखेरि न्यूक्लियनहरूलाई बाइन्ड गर्नका लागि युज गर्छ अरे। त्यो इनर्जीको नाउँ नै के भन्छौँ, बाइन्डिङ इनर्जी भन्छौँ। जुन डिफेक्ट मास डिफरेन्स आयो, त्यो डिफरेन्स अफ मास इक्विभ्यालेन्ट इनर्जी चाहिँ न्यूक्लियनलाई न्यूक्लियसभित्र बाइन्ड गर्नका लागि युज हुन्छ भन्छ। त्यो इनर्जीको नाउँ नै के भन्छ त भन्दाखेरि बाइन्डिङ इनर्जी। सो बाइन्डिङ इनर्जी निकाल्दाखेरि के भन्नु पर्छ भन्दाखेरि सिम्पली इनर्जी इक्विभ्यालेन्ट टु मास डिफेक्ट, इनर्जी इक्विभ्यालेन्ट टु मास डिफेक्ट। आइन्स्टाइन फर्मुलाबाट तिमी निकाल्न सक्छौ, E इज इक्वल टु mc स्क्वायर गरेर इनर्जी इक्विभ्यालेन्ट टु मास डिफेक्ट इज कल्ड बाइन्डिङ इनर्जी। किन यसलाई बाइन्डिङ भनेको भन्दाखेरि दिस इनर्जी इज युज टु बाइन्ड द न्यूक्लियन इनसाइड द न्यूक्लियस। प्रोटोन प्रोटोन पोजिटिभ पोजिटिभ चार्जहरू छ नि त, रिपेल भएर त उछिटेर जानुपर्ने नि, तर तिनीहरूलाई त्यो भित्र बाइन्ड गरेर राख्नका लागि, सानो स्पेसमा बाइन्ड गरेर राख्नका लागि चाहिँ यो इनर्जी युज हुँदो रहेछ। त्यस कारणले गर्दा यसलाई हामी के भन्छौँ, बाइन्डिङ इनर्जी भन्छौँ। बाइन्डिङ इनर्जी भनेको सिम्पली के हो त, मास इक्विभ्यालेन्ट इनर्जी, मास इक्विभ्यालेन्ट, मास डिफेक्ट इक्विभ्यालेन्ट इनर्जी है, मास डिफेक्ट इक्विभ्यालेन्ट इनर्जी। मास डिफेक्ट भनेको मास अफ न्यूक्लियन्स माइनस एक्चुअल मास अफ न्यूक्लियस। मास अफ न्यूक्लियन्स भनेको फर्मुला जेट mp प्लस a माइनस जेट mn, माइनस m भनेको के हो त, एक्चुअल मास अफ न्यूक्लियस। त्यो कसरी निकाल्छौँ, रो इन्टु भोल्युम गरेर। अब क्वेसनमा हामीलाई दिएकै हुन्छ मास अफ न्यूक्लियस यति छ, न्यूक्लियनको मासहरू दिएको हुन्छ, अनि तिमी मास डिफेक्ट सहजै क्याल्कुलेट गर्न सकिहाल्छौ, सामान्य कुरा हो यो। अनि मास इक्विभ्यालेन्ट इनर्जी, मास डिफेक्ट इक्विभ्यालेन्ट इनर्जीलाई हामी के भन्दो रहेछौँ, बाइन्डिङ इनर्जी। बाइन्डिङ इनर्जी निकाल्नका लागि इक्विभ्यालेन्ट मास डिफेक्टलाई तिमीले c स्क्वायर यो डेल m c स्क्वायर गरे पनि भयो, तिमीले बाइन्डिङ इनर्जी निकाल्न। b भनेको के हो त, डेल m c स्क्वायर गरे पनि भयो, और के गरे पनि भयो भन्दाखेरि बाइन्डिङ इनर्जी निकाल्नका लागि तिमीले के गर्दा पनि भयो त, डेल m इन्टु 9 मेगा इलेक्ट्रोन भोल्टमा लेख्ने हो भने 931 मेगा इलेक्ट्रोन भोल्ट। c स्क्वायरले मल्टिप्लाई गर्ने हो भने त्यो युनिट केमा आउँछ, जुलमा। इनर्जी हो, जुलमा लेखे पनि भयो, मेगा इलेक्ट्रोन भोल्टमा लेखे पनि भयो। तिमीले आइदर डेल m c स्क्वायर, मास डिफेक्टलाई c स्क्वायरले मल्टिप्लाई गर, स्पिड अफ भेलोसिटीले मल्टिप्लाई गर, या त तिमी चाहिँ के गर, 931 ले मल्टिप्लाई गर। प्रायः 931 मेगा इलेक्ट्रोन भोल्टले मल्टिप्लाई गरेपछि 931 ले मल्टिप्लाई गर्छौँ र त्यो मेगा इलेक्ट्रोन भोल्टमा जान्छ। किनभने मास यदि AMU मा दिएको हुन्छ, यस्तो सानो मास हुन्छ न्यूक्लियनहरूको मास, त्यसकारणले गर्दा एटोमिक मास युनिटमा दिएको हुन्छ। AMU मा दिएको छ भनेपछि डाइरेक्ट त्यसलाई के भने मासहरू AMU मा छ, अर्थात् AMU नलेखेर U मात्र लेखिरहेको हुन्छ। त्यति बेला तिमीले कतिले मल्टिप्लाई गर, 931 ले मल्टिप्लाई गर, सिधै त्यसको युनिट केमा हुन्छ, मेगा इलेक्ट्रोन भोल्टमा लेखिरहेको हुन्छौँ। इनर्जी सानो हुन्छ, जुलमा लेख्दैनौँ, खासै हामी मेगा इलेक्ट्रोन भोल्टमा हामी लेखिरहेको हुन्छौँ। यति कुरा भयो है। अनि अर्को कुरा के सोध्छ त एक्जाममा भने बाइन्डिङ इनर्जी पर न्यूक्लियन पनि सोध्ला। बाइन्डिङ इनर्जी पर न्यूक्लियन सोध्यो भने बाइन्डिङ इनर्जी निकाल्ने, त्यसलाई केले डिवाइड गर्ने, न्यूक्लियन नम्बरले डिवाइड गर्ने, भनेको मास नम्बरले डिवाइड गर्ने। त्यति गर्ने बित्तिकै के आउँछ तिम्रो, बाइन्डिङ इनर्जी पर न्यूक्लियन है। मास डिफेक्ट पर न्यूक्लियन सोध्यो भने के गर्ने, मास डिफेक्टलाई के भन्छ, मास नम्बरले डिवाइड गर्ने। यति नै कुरा सोध्ने, बाइन्डिङ इनर्जी निकाल, मास डिफेक्ट निकाल, अर्थात् मास डिफेक्ट पर न्यूक्लियन निकाल, या बाइन्डिङ इनर्जी पर न्यूक्लियन निकाल। यिनै कुराहरू सोधिरहेको हुन्छ तिमीलाई है। बाइन्डिङ इनर्जी पर न्यूक्लियन, यिनै कुराहरू तिमीलाई प्रायः एक्जाममा सोधिरहेको हुन्छ। ठिक छ, यही कुराहरू नै तिमीलाई एक्जाममा सोधिरहेको हुन्छ। ल ओके, अब यो अलिकति यसमा चर्चा गर्नुपर्ने कुरा के छ भने नि,
यो बाइन्डिङ एनर्जी पर न्यूक्लियन को फिजिकल मिनिङ के छ त? बाइन्डिङ एनर्जी पर न्यूक्लियन को फिजिकल मिनिङ यसले चाहिँ के चेक गर्छ भने स्टेबिलिटी चेक गर्छ के, न्यूक्लियसको स्टेबिलिटीलाई चेक गर्ने काम गर्छ। बाइन्डिङ एनर्जी पर न्यूक्लियनले के गर्छ भने यो बाइन्डिङ एनर्जी पर न्यूक्लियनले के चेक गर्छ भने स्टेबिलिटी अफ न्यूक्लियस, स्टेबिलिटी अफ न्यूक्लियसलाई चेक गर्छ यसले। बाइन्डिङ एनर्जी हाई छ भने हैन, हायर बाइन्डिङ एनर्जी छ भन्नुको अर्थ के हो भने हायर द बाइन्डिङ एनर्जी मिन्स हायर बाइन्डिङ एनर्जी पर न्यूक्लियन implies more stability of nucleus। बाइन्डिङ एनर्जी पर न्यूक्लियन हाई छ भन्नुको मिनिङ के हो भने त्यस्ता खालका न्यूक्लियस के छन् भन्दाखेरि मोर स्टेबल छन् भन्ने कुरा बुझिन्छ, बुझेको बुझेन? ओके, एकजना अलामले सोधे जुलमा दिँदा मेगा इलेक्ट्रोन भोल्टमा कसरी चेन्ज गर्ने सर? जुलमा दियो भने इलेक्ट्रोन भोल्टमा चेन्ज गर्ने पहिला, त्यसपछि फेरि मेगामा लाने, 10⁶ ले डिवाइड गर्ने। इलेक्ट्रोन भोल्टमा लानका लागि ई ले डिवाइड गर्ने जुललाई पहिला तिमीले के गर, ई ले डिवाइड गर, यो केमा जान्छ? इलेक्ट्रोन भोल्टमा जान्छ। अनि फेरि यसलाई कतिले डिवाइड गर? 10⁶ ले डिवाइड गर, अब यो केमा जान्छ? मेगा इलेक्ट्रोन भोल्टमा जान्छ। यसरी तिमी कन्भर्ट गर्न सक्छौ, मेगा इलेक्ट्रोन भोल्टमा जान्छ, सामान्य कुरा। ओके, नेक्स्ट टपिक सुनौ, यसैसँग रिलेटेड क्याल्कुलेट द मास डिफेक्ट वाला क्वेसन छ यहाँ। हेर त, अब यसमा क्याल्कुलेटर चलाउन दिँदैन, त्यसकारणले गर्दा एक दुई लाइन क्याल्कुलेसन गर्ने, तिमीलाई क्याल्कुलेसन गर्ने टाइपको कुरा भन्दा पनि यसमा नलेज बेस टाइपको कुराहरू बढी सोध्ला। क्याल्कुलेसन गर्न दिइहाल्यो भने पनि एक दुई लाइन तिमीले चाहिँ हातैले क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यति बेला है, क्याल्कुलेटर पाइँदैन चलाउन। एक्चुअल मास अफ क्लोरियम 37Cl एटम इज कति दिएको छ? यसले 36.659 एम दिएको छ। क्याल्कुलेट द मास डिफेक्ट फर क्लोरिन एटम भनेको छ। मास डिफेक्ट निकाल, कति आउँछ? मास डिफेक्ट निकाल। एक्चुअल मास कति दिएको छ उसले? 36.659 एम दिएको छ। अनि मास डिफेक्ट फर क्लोरिन एटम कति आउने भयो त भन्दाखेरि अघि नै भने मास अफ न्यूक्लियन्स माइनस मास अफ न्यूक्लियस माइनस मास अफ न्यूक्लियस। मास अफ न्यूक्लियन कति दिएको छ? 37। एक्चुअल मास कति दिएको छ? 36.659 एमयू मा दिएको छ। मास डिफेक्ट आइहाल्यो, घटाइदियो, कुन अप्सन आउँछ? डी इज द राइट आन्सर। यसरी तिमी क्याल्कुलेट गर्न सक्छौ। मास अफ न्यूक्लियन्स माइनस एक्चुअल मास अफ न्यूक्लियस गर्ने, सीधा सिधै तिमी के निकाल्न सक्छौ? मास डिफेक्ट निकाल्न सक्छौ। ठीक छ, क्याल्कुलेसन गर्ने टाइपको कुराहरू चाहिँ अब क्याल्कुलेटर नचलाइकन गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि एक लाइन तिमीले हैन, एक दुई लाइन चाहिँ तिमीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यस्तो खालकोमा, किनभने तिमीले पछाडिका नम्बरहरू 659 लाई एप्रोक्सिमेसन गर्न मिल्दैन, किनभने मास डिफेक्ट एकदम सानो हुन्छ। 659 को ठाउँमा तिमीले यहाँ 7 लेखेर काम गर्न पाउँदैन। फेरि त्यसरी एप्रोक्सिमेसन नगर्नु तिमीले, फेरि जति डिजिटमा दिएको छ पछाडि हैन पोइन्ट पछाडि त्यो सबै तिमीले कन्सिडर गरेर लेख्नुपर्छ। मास डिफेक्ट भनेको थोरै हुन्छ, थोरै, धेरै हुँदैन हैन, स्लाइटली डिफरेन्स आउने हो। अनि त्यही स्लाइटली डिफरेन्स बराबरको एनर्जी नै के, त्यो मास नै के हो त? एनर्जीमा कन्भर्ट भएर न्यूक्लियनहरूलाई बाइन्ड गर्ने। त्यसकारणले गर्दाखेरि तिमीले एप्रोक्सिमेसन यो पछाडिको चाहिँ राउन्डिङ फिगर राउन्डिङ नगरे त्यसलाई कहिले पनि है। ओके, नेक्स्ट अर्को आयो प्याकिङ फ्र्याक्सन। प्याकिङ फ्र्याक्सन अघि कसले सोध्दै पनि थियो मलाई, प्याकिङ फ्र्याक्सन भनेको के हो सर भनेर। प्याकिङ फ्र्याक्सन पनि सोध्छ तिमीलाई। प्याकिङ फ्र्याक्सनले पनि स्टेबिलिटीको कुराहरू चेक गर्ने हो। अब यसमा चाहिँ के भने आइसोटोपिक मासहरू दिँदाखेरि यो मैले लेखेको पनि थियो, दुईटा आइसोटोपहरू दियो। आइसोटोप दियो भने कुन चाहिँ आइसोटोप बढी स्टेबल हो, अर्थात् यो त्यसलाई चाहिँ प्याकिङ फ्र्याक्सनबाट हामीले चाहिँ स्टेबिलिटी हेर्छौँ। अब यो प्याकिङ फ्र्याक्सन निकाल्ने बेलामा चाहिँ सिम्पली के हो भने आइसोटोपिक मास माइनस मोलिकुलर मास डिवाइड बाई एटोमिक मास गर्ने बित्तिकै भनेको आइसोटोपिक मास प्याकिङ फ्र्याक्सन निकाल्ने फर्मुला आइसोटोपिक मास, यो एक्जाम्पलबाट क्लियर भइहाल्छ है, यो फर्मुलाबाट हुँदैन। आइसोटोपिक मास माइनस एटोमिक मास डिवाइड बाई एटोमिक मास, यति गर्ने बित्तिकै तिमीले के आउँछ? प्याकिङ फ्र्याक्सन आउँछ। जसको यो प्याकिङ फ्र्याक्सन पनि अल्सो डिल्स द स्टेबिलिटी अफ न्यूक्लियस। ओके, अब यसैका लागि एउटा क्वेसन दिएको छ, यो क्वेसनबाट इलस्ट्रेट भइहाल्छ कसरी गर्ने भन्दाखेरि कसरी क्वेसन दिएको हुन्छ। द प्याकिङ फ्र्याक्सन फर 7 and 14 आइसोटोप हुज मास इज कति दिएको छ? 14.003 एमयू हैन। आइसोटोपिक मास दिएको छ यसले 14.003 दिएको छ हैन। कसको आइसोटोप भन्दैछ? 7 and 14 नाइट्रोजनको। भनेपछि यति बेला प्याकिङ फ्र्याक्सन निकाल्नका लागि हेर त, एटोमिक मास दिएको छ यो 14 अनि आइसोटोपिक मास छ 14.003। प्याकिङ फ्र्याक्सन निकाल्न त अब सिधै आइहाल्यो प्याकिङ फ्र्याक्सन
प्याकिङ फ्र्याक्सन कति आयो त भन्दाखेरि 14.003 माइनस 14 डिभाइड बाई 14 यो गर निस्किहाल्छ कति आयो त्यो 0.003 डिभाइड बाई 14 यो गर्ने अब 0.3 गर्दाखेरि कति आउँछ क्याल्कुलेसन गरेर निकाल्दियो 0.003 भनेपछि 3 into 10 to the power कति आयो -3 डिभाइड बाई 14 अब 14 ले गर्दाखेरि 3 लाई गर्दाखेरि कति आउँछ 30 0.2 समथिङ आउँछ 0.2 समथिङ आउँछ भनेपछि फेरि त्यो माइनस जाँदा यो बी अप्सन आउने भयो राइट आन्सर इज बी क्याल्कुलेसन गर हैन एप्रोक्सिमेटली क्याल्कुलेट गरे भइहाल्यो सर प्याकिङ फ्र्याक्सनको फिजिकल मिनिङ के हो प्याकिङ फ्र्याक्सन डिल्स द स्टेबिलिटी अफ न्यूक्लियस स्टेबिलिटी अफ आइसोटोप्स स्टेबिलिटीकै कुराहरु यसले पनि के गर्छ डिस्कस गर्छ स्टेबिलिटी प्याकिङ फ्र्याक्सन हाई हुनुको अर्थ मोर स्टेबल न्यूक्लियसहरु चाहिँ कम्प्याक्टली बसेको छ भने न्यूक्लियनहरु इनसाइड द न्यूक्लियस क्लोजली बाइन्ड छ भन्ने कुरा नै हो प्याकिङ फ्र्याक्सन हाई हुनुको अर्थ मोर स्टेबल हो न्यूक्लियस मोर स्टेबल छ न्यूक्लियस भन्ने कुरा हुन्छ मोर स्टेबल छ आइसोटोप्स भन्ने बुझिन्छ त्यति ओके अब अर्को छ क्यू भ्यालु है यसमा कहिले कहिले तिमीलाई अर्को क्वेशन के हो त क्यू भ्यालु अफ द रिएक्सन क्यू भ्यालु भनेको के योसँग नलेज बेस पहिला क्यू भ्यालुको मिनिङ बुझ यो कुनै पनि एउटा रिएक्सन छ मान कुनै पनि एउटा रिएक्सन मान न्यूक्लियर रिएक्सन क्यापिटल एक्स एउटा टार्गेट न्यूक्लियस प्लस अर्को स्मल एक्स अर्को पार्टिकलले यसलाई हिट गरेपछि प्रोडक्ट न्यूक्लियर बनाउ वाई र कुनै लाइटर पार्टिकल इमिट भयो स्मल वाई दिस इज एउटा न्यूक्लियर रिएक्सन ल्याउँ यसलाई अब यो न्यूक्लियर रिएक्सन हुँदाखेरि सर्टेन अमाउन्ट अफ इनर्जी रिलिज हुन नि सक्छ या सर्टेन अमाउन्ट अफ इनर्जी एब्जर्ब गरेर रिएक्सन इनिशिएट गर्नुपर्ने नि हुन सक्छ त्यसकारणले गर्दाखेरि यो क्यू भ्यालु अफ रिएक्सन भनेको के हो त भन्दाखेरि अमाउन्ट अफ इनर्जी रिलिज अर अमाउन्ट अफ इनर्जी एब्जर्ब ड्युरिङ द न्यूक्लियर रिएक्सन इज कल्ड क्यू भ्यालु यही कुरा लेखेको छु अमाउन्ट अफ इनर्जी रिलिज अर एब्जर्ब ड्युरिङ न्यूक्लियर रिएक्सन इज कल्ड क्यू भ्यालु अमाउन्ट अफ इनर्जी रिलिज्ड अर अमाउन्ट अफ इनर्जी एब्जर्ब ड्युरिङ न्यूक्लियर रिएक्सन इज कल्ड क्यू भ्यालु यसलाई हामी यहाँ लेख्छौं प्लस क्यू भ्यालु अब निकाल्ने फर्मुला के छ त क्यू भ्यालु निकाल्ने फर्मुला है क्यू भ्यालु निकाल्ने फर्मुला के छ क्यू भ्यालु निकाल्नलाई यहाँनिरबाट एउटा चेक गरौँ जस्तो क्यू भ्यालुका लागि जस्तो क्यापिटल एक्स स्मल एक्स एउटा न्यूक्लियर रिएक्सन्स भयो रे वाई प्लस वाई दियो अब यति बेला तिमीले चाहिँ क्यू भ्यालु निकाल्नु पर्यो के निकाल्नु पर्यो क्यू भ्यालु निकाल्नु पर्यो इनर्जी रिलिज अर इनर्जी एब्जर्ब को नाउँ नै के हो त आइदर इनर्जी त्यहाँ न्यूक्लियर रिएक्सन हुँदाखेरि कति इनर्जी रिलिज भयो या त्यो न्यूक्लियर रिएक्सन इनिशिएट गर्नको लागि कति इनर्जी एब्जर्ब गर्नु पर्यो दिस इज कल्ड क्यू भ्यालु हैन अब त्यो क्यू भ्यालु निकाल्नको लागि फर्मुला के भयो त भन्दाखेरि क्यू भ्यालु निकाल्न तिमीले के गर्ने भने क्यू भ्यालु निकाल्नको लागि मास अफ रिएक्टेन्ट माइनस मास अफ product into mass of reactants minus mass of reactants minus mass of product into अब मास एएमयू मा छ भने 931 ले मल्टिप्लाई गर अनि त्यसपछि डट डट मेगा इलेक्ट्रोन भोल्ट क्यू भ्यालु आउँछ इनर्जी हो नि त क्यू भ्यालु अमाउन्ट अफ इनर्जी रिलिज अर एब्जर्ब मास एएमयू मा दिएको हुन्छ 931 ले मल्टिप्लाई गर मेगा इलेक्ट्रोन भोल्ट मा आइहाल्यो है अब मास अफ रिएक्टेन्ट भनेको यहाँ अहिले हेर्दाखेरि हाम्रो के हो त मास अफ एक्स प्लस mass of small x minus mass of capital Y plus mass of small y यसो गर्ने बित्तिकै के आइदियो त भन्दाखेरि इन्टु 931 ले मल्टिप्लाई गर्ने बित्तिकै सीधा तिमी के निकाल्न सक्छौ क्यू भ्यालु निकाल्न सक्छौ भने चाहिँ मास अफ रिएक्टेन्ट माइनस मास अफ प्रोडक्ट एन्ड दिस डिफरेन्स अफ मास इक्विभ्यालेन्ट एनर्जी इज कल्ड क्यू भ्यालु ठीक छ कुरा बुझेको बुझेन दिपेश अधिकारी प्याकिङ फ्र्याक्सनलाई मास डिफेक्ट बाइ एटोमिक मास गर्न मिल्छ कि नै सर त्यो मिल्दैन है त्यसो गर्न मिल्दैन ल यो त हामी क्यू भ्यालुमा छौं अहिले अगाडि त भनिसके मैले प्याकिङ फ्र्याक्सन भनेको छुट्टै हो मास डिफेक्ट भनेको छुट्टै हो अगाडि भनिस ल क्यू भ्यालु निकाल्ने फर्मुला यो सम्झिने क्यू भ्यालु भनेको के रे एकचोटी फेरि क्यू भ्यालु भनेको अमाउन्ट अफ इनर्जी रिलिज अर एब्जर्ब ड्युरिङ न्यूक्लियर रिएक्सन इनर्जी रिलिज भयो भने अब यहाँ र इफ अब यो क्याल्कुलेसन गर्यो नि क्यू भ्यालु क्याल्कुलेसन गरेपछि तिमीले याद गर्नुपर्ने पोइन्ट के हो भने इफ तिमीले क्याल्कुलेसन गरेको क्यू भ्यालु पोजिटिभ आयो भने क्यू भ्यालु पोजिटिभ आयो भने स्टेट द टाइप अफ न्यूक्लियर रिएक्सन भन्छ क्या अनि अप्सन दिएको हुन्छ इन्डो अर्जिक एक्जो अर्जिक
यस्तो खालको कुराहरू बताइरहेको हुन्छ। त यदि क्यू भ्यालु पोजिटिभ देखियो भने त्यति बेला बताउनु दिस रियाक्सन इज न्युक्लियर रियाक्सन इज कस्तो रहेछ, इज एक्जोअर्जिक, इनर्जी रिलिज गर्यो। हिट रिलिज गरेको थियो भने एक्जोथर्मिक भन्थ्यौँ। अब सिम्पली इनर्जी रिलिज गर्यो, कुन फर्म न्युक्लियर इनर्जी रिलिज गरेछ, त्यस कारणले गर्दा हामी के भन्छौँ, यदि क्यू भ्यालु पोजिटिभ आयो भने रियाक्सन इज एक्जोअर्जिक रियाक्सन, एक्जोअर्जिक रियाक्सन। क्यू भ्यालु पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। क्यू भ्यालु पोजिटिभ आयो भने यसको अर्थ के बुझ्नु पर्यो, इनर्जी रिलिज भयो। इनर्जी रिलिज गर्यो भने त्यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ भने एक्जोअर्जिक रियाक्सन, एक्जोअर्जिक रियाक्सन होइन। अब तिमीले चाहिँ यदि क्यू भ्यालु नेगेटिभ आइदियो भने के आइदियो, क्यू भ्यालु तिम्रो नेगेटिभ आयो भने, यदि इफ क्यू भ्यालु तिम्रो नेगेटिभ आयो भने त्यति बेला बताउनु कि रियाक्सन इज, त्यति बेला इनर्जी के भयो त, रिलिज भयो कि एब्जर्ब भयो त, इनर्जी एब्जर्ब भएछ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको रियाक्सनलाई रियाक्सन इज इन्डोअर्जिक, इन्डोअर्जिक रियाक्सन, इन्डोअर्जिक रियाक्सन। त्यति बेलाको रियाक्सन हामी के भन्छौँ, इन्डोअर्जिक रियाक्सन, इन्डोअर्जिक रियाक्सन है। क्यू भ्यालु पोजिटिभ हुन सक्छ, नेगेटिभ हुन सक्छ। पोजिटिभ भएको अर्थ इनर्जी रिलिज भयो, नेगेटिभको अर्थ इनर्जी एब्जर्ब भयो हैन, रियाक्टेन्टले इनर्जी एब्जर्ब गरेर मात्र रियाक्सन इनिसिएट भयो, त्यो कुरा बुझ्नु पर्यो। पोजिटिभ छ भने एक्जोअर्जिक रियाक्सन, नेगेटिभ छ भने इन्डोअर्जिक रियाक्सन। यही कुरा नै मैले अगाडिको स्लाइडमा तिमीलाई लेखेको छु पोइन्टमा। हेर त, क्यू भ्यालु नेगेटिभ आयो भने, क्यू भ्यालु नेगेटिभ छ भने के भन्ने, स्क्रिनशट ल्याऊ, न्युक्लियर रियाक्सन इज कल्ड इन्डोअर्जिक रियाक्सन। यदि क्यू भ्यालु पोजिटिभ छ भने न्युक्लियर रियाक्सन इज कल्ड के त, एक्जोअर्जिक रियाक्सन, एक्जोअर्जिक रियाक्सन। क्यू भ्यालु निकाल्ने फर्मुला यी लेखिहाले, मास अफ रियाक्टेन्ट माइनस मास अफ प्रोडक्ट इन्टु 931, यो पोइन्ट होइन, 931 मेगा इलेक्ट्रोन भोल्ट। अर्थात् इनर्जीको टर्ममा निकाले पनि भयो, काइनेटिक इनर्जी अफ प्रोडक्ट माइनस काइनेटिक इनर्जी अफ रियाक्टेन्ट, यति गरे पनि भयो। प्रोडक्टको इनर्जी माइनस प्रोडक्टको बाइन्डिङ इनर्जी माइनस रियाक्टेन्टको बाइन्डिङ इनर्जी गरिदिने। त्यसो गर्दा पनि डाइरेक्ट के आउँछ भने क्यू भ्यालु आउँछ। यो प्रोडक्ट साइडको बाइन्डिङ इनर्जी निकाल्नु, रियाक्टेन्ट साइडको बाइन्डिङ इनर्जी निकाल्नु, अनि प्रोडक्टको बाइन्डिङ इनर्जीबाट यो प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदिनु, जति भ्यालु आउँछ दिस इज कल्ड क्यू भ्यालु। इनर्जीको टर्ममा निकाल्छौ भने, मासको टर्ममा निकाल्छौ भने रियाक्टेन्टको मासबाट प्रोडक्टको मास घटाउनु इन्टु 931 ले मल्टिप्लाई गर्नु, जति आउँछ त्यति मेगा इलेक्ट्रोन भोल्ट चाहिँ के भयो त, क्यू भ्यालु भइदियो। क्यू भ्यालु पोजिटिभ हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ। पोजिटिभको मिनिङ रियाक्सनमा हुँदाखेरि, न्युक्लियर रियाक्सन हुँदा इनर्जी रिलिज भयो, सो द रियाक्सन इज कल्ड एक्जोअर्जिक रियाक्सन है, एक्जोअर्जिक रियाक्सन। अब होइन, इनर्जी एब्जर्ब भयो भने, एब्जर्ब भयो भने के हुँदो रहेछ त भन्दाखेरि क्यू भ्यालु नेगेटिभ आउँदो रहेछ। त्यस्तो खालको रियाक्सनलाई के भन्छौँ, इन्डोअर्जिक रियाक्सन। ओके, क्यू भ्यालुको बारेमा यही कुराहरू भइदियो। अब नेक्स्ट टपिक फेरि यही क्यू भ्यालुसँग रिलेटेड क्वेसन एउटा तिमी गर्न सक्छौ यहाँबाट, क्यू भ्यालुसँग रिलेटेड। व्हाट इज द क्यू भ्यालु अफ द रियाक्सन, क्वेसन दिएको छ मैले। नाइट्रोजन 14 प्लस हिलियम न्युक्लियस मिलेर प्रोटोन प्लस अक्सिजन दिएको छ यहाँ। अब यहाँ दिएको छ मैले तलतिर क्वेसनमा के दिएको छ भने नाइट्रोजन 14 को के अरे मास दिएको छ, हिलियमको मास दिएको छ, प्रोटोनको मास दिएको छ, अक्सिजनको मास दिएको छ। अब क्यू भ्यालु निकाल्नको लागि फर्मुला के थियो त, क्यू भ्यालु निकाल्ने फर्मुला के थियो, मास अफ रियाक्टेन्ट, मास अफ रियाक्टेन्ट, रियाक्टेन्टको मास भनेपछि यो दुईटा जोडिदिने, मास अफ रियाक्टेन्ट माइनस के हो त मास अफ प्रोडक्ट, मास अफ प्रोडक्ट भनेको यो छ माइनस मास अफ प्रोडक्ट, मास अफ प्रोडक्ट तो राख, क्याल्कुलेट गर हैन, मास अफ प्रोडक्ट इन्टु कति गरेर त भन्दाखेरि 931 ले मल्टिप्लाई गर डट डट मेगा इलेक्ट्रोन भोल्ट। एक स्टेप अलिकति कम्प्लिकेटेड हुन्छ, किन के सेन्समा कम्प्लिकेटेड हुन्छ भन्दाखेरि क्याल्कुलेटर चलाउन पाउँदैन, त्यो भएर एक लाइन तिमीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सकभर यस्तो क्याल्कुलेसन गर्ने टाइपको कुराहरू नदिन नि सक्छ, खालि नलेज बेस टाइपको कुराहरू सोधिरहेको हुन्छ है। अन्त गर्नु पर्यो भने यसरी गर्ने, मास दिएकै छ घटाइदेऊ, रियाक्टेन्टको मासबाट प्रोडक्टको मास इन्टु 931 गर, एन्सर आइहाल्छ। अर्को क्वेसन, द मिनिमम इनर्जी निडेड टु ब्रेक 6C12 इन्टु द 3 अल्फा पार्टिकल अफ मास यति एन्ड यति भनेर यसरी दिएको छ। मिनिमम इनर्जी निडेड टु ब्रेक भनेपछि के भयो त, त्यहाँ पनि के निकाल्नु पर्यो, यो 6C12 लाई ब्रेक गरेर तिमीले के गर्नु पर्यो भने 3टा अल्फा पार्टिकल 2He4 प्लस 2He4 प्लस 2He4 3टा अल्फा पार्टिकलमा टुक्राउनु पर्यो यसलाई। त्यो टुक्राउनको लागि यसलाई कति इनर्जी दिनुपर्छ भनेपछि यसले इनर्जी एब्जर्ब गर्नु पर्यो। के गर्नु पर्यो यति बेला, इनर्जी एब्जर्ब गर्ने हो। त कति इनर्जी एब्जर्ब गर्नुपर्छ, त्यो एब्जर्ब गर्नुपर्ने इनर्जी निकाल्नु भन्छ। त्यो भनेको के हो त, सिम्पली क्यू भ्यालु निकाल्नु पर्यो। तिमीले के निकाल्नु पर्यो, तिमीले क्यू भ्यालु नै निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे, क्यू भ्यालु। क्यू भ्यालु निकाल्नलाई के गर्ने त, अब कार्बनको मास दिएकै छ,
यो रिएक्टेन्ट साइडको मास दिएको छ, प्रोडक्टको मास पनि एउटा अल्फा पार्टिकलको मास दिएको छ, त्यस्ता तीनटा अल्फा पार्टिकल निस्केका हुन्। त्यसकारणले गर्दाखेरि यो कार्बनको मासबाट अल्फा पार्टिकलको मास घटाइदियो, यहाँ क्यू भ्यालु त नेगेटिभ आइहाल्छ नि। हेर त क्यू भ्यालु निकाल्दाखेरि हो 12 दिएको छ यो कार्बनको मास माइनस 3 अल्फा पार्टिकलको मास भनेको तीनटा अल्फा पार्टिकल, एउटा अल्फा पार्टिकल कति छ 4.0038 दिएको छ, मल्टिप्लाई गरेर डट डट नेगेटिभ भ्यालु आउँछ कि आउँदैन, डट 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 यसलाई चाहिँ केमा लानु पर्यो तिमीले मेगा इलेक्ट्रोन भोल्टमा लानलाई 931 मेगा इलेक्ट्रोन भोल्ट मल्टिप्लाई गर डट डट मेगा इलेक्ट्रोन भोल्ट आउँछ, नेगेटिभमा आन्सर आउँछ। अब यहाँ त उसले म्याग्निट्युड वाइज मात्र सोधिरहेको छ, के अरे नेगेटिभ भनेको त उसले सिधै भनेको छ मिनिमम इनर्जी निडेड टु ब्रेक भनेकै छ, भनेको इनर्जी नेगेटिभै आउनेवाला छ, क्यू भ्यालु केमा आउनेवाला छ नेगेटिभमा आउनेवाला छ। कति आउँछ त्यो एन्सर टिक हान्ने, सायद अप्सन ए टिक आउँछ होला 10.61। सर कुन मास राख्ने भन्छ, केमा कुन मास भनेको प्रतीक रिजाल कुरा बुझेन नि मैले, कहाँ कुन मास भनेको रिएक्टेन्टको मास माइनस प्रोडक्टको मास क्यू भ्यालुमा भन्न खोजेको, क्यू भ्यालुमा त्यही त रिएक्टेन्टको मास माइनस प्रोडक्टको मास। रिएक्टेन्ट साइडमा जति छ, रिएक्टेन्ट साइडमा कति छ कार्बन छ, अनि त्यसबाट टुक्राएर के बनाउनु पर्यो अल्फा पार्टिकल, अल्फा पार्टिकल भनेको के हो त प्रोडक्ट हो। रिएक्टेन्टको मास भनेर उसले दिएकै छ, यो कार्बनको मास दिएको छ 12.00, अनि अल्फा पार्टिकलको एउटा अल्फा पार्टिकलको मास दिएको छ 4.0038, त्यस्ता तीनटा निस्केको, त्यसकारण गर्दा 3 ले मल्टिप्लाई गर। सर हामीलाई कन्स्ट्यान्टको भ्यालु दिन्छ कि मेमोराइज गर्नुपर्छ भने नन कहाँ यहाँ त कुन कन्स्ट्यान्ट छ र, अब अरू ठाउँमा पनि नन कन्स्ट्यान्ट छ भने नदिन सक्छ, नन कन्स्ट्यान्टहरु युजुअली चलाइरहने कन्स्ट्यान्टको भ्यालु दिँदैन। अब तिमीलाई छुट्टै खालको छ डिफाइन गर्नुपर्ने कुनै भ्यालुहरु छन् भने दिन्छ, नत्र भने प्रायः कन्स्ट्यान्टको भ्यालुहरु दिनुपर्छ भन्ने जरुरी छैन, किनभने नन कन्स्ट्यान्टहरु चलाइरहेको कन्स्ट्यान्टहरु दिँदैन। ओके ल, क्यू भ्यालुसँग रिलेटेड दुईटा क्वेशन गरियो। अब चाहिँ जाउँ हामी अर्को उस टपिक्सतिर, न्युक्लियर फिसन। अहिलेसम्म हामी के पढ्यौं सुन है, त्यो याद गर, ती साना मसिना कुराहरु हुन्, नझुकिनु। मास डिफेक्ट, न्युक्लियर साइज, न्युक्लियरको रेडियस, मास डिफेक्ट, बाइन्डिङ एनर्जी, प्याकिङ फ्र्याक्सन र क्यू भ्यालु है, हामी 4-5 वटा कुरा पढेछौं है, 5 वटा कुरा पढेछौं। कुरा बुझे बुझेन? मैले भनेको कुरा बुझ्यौ? के पढ्यौ रे? न्युक्लियर साइजमा रेडियसको कुरा पढ्यौ, अनि त्यसपछि आएर तिमीले फेरि मास डिफेक्टको कुरा गर्यौ, बाइन्डिङ एनर्जीको कुरा गर्यौ, प्याकिङ फ्र्याक्सनको कुरा गर्यौ र क्यू भ्यालुको कुराहरु गर्यौ है। अनि बाइन्डिङ एनर्जी पर न्युक्लियन, अनि के भन्छ मास डिफेक्ट पर न्युक्लियन हैन, यी कुराहरु तिमीले क्याल्कुलेट गर्छौ। बाइन्डिङ एनर्जी पर न्युक्लियन हाई भयो भने स्टेबिलिटी अफ न्युक्लियस के हुन्छ, हाई हुन्छ भन्ने यी कुराहरु पढियो, त्यसलाई रिकल गर्ने। अब न्युक्लियर फिसन, अब दुईटा हाम्रो न्युक्लियर रिएक्सन दुईटा टाइपमा हामी डिभाइड गरेका छौं, एउटा न्युक्लियर फिसन अर्को फ्युजन। फिसन र फ्युजन। फिसन भनेको के हो त, हेभी एलिमेन्ट, हेभी न्युक्लियाई चाहिँ लाइटर एलिमेन्ट, लाइटर न्युक्लियाईमा लाइटर न्युक्लियाईमा हामी चाहिँ स्प्लिट गर्छौं भने, हेभी न्युक्लियाईलाई लाइटर न्युक्लियाईमा स्प्लिट गर्छौं भने त्यस्तो खालको रिएक्सनलाई हामी के भन्छौं, न्युक्लियर फिसन। ठीक छ। अब त्यो हेभी न्युक्लियाईलाई कुनै पनि प्रोजेक्टाइल, कुनै पनि बम्बार्डिङ पार्टिकलले त्यसलाई हिट गर्ने, जस्तो भनौं न कुनै न्युक्लियाई फिसनेबल फ्युल भनेको जस्तो युरेनियम 235 छ रे, युरेनियम 235, यसलाई एउटा चाहिँ न्युट्रनले यसलाई के गर्ने भने, इनर्जेटिक न्युट्रनले यसलाई के गर्दिने, स्ट्राइक गर्दिने, हिट गर्ने। हिट गरिसकेपछि यो के हुन्छ भन्दाखेरि लाइटर न्युक्लियाईमा के हुन्छ, स्प्लिट हुन्छ विथ द इमिसन अफ 3 न्युट्रन, विथ द इमिसन अफ, हेर है फिसनको नियम, विथ द इमिसन अफ 3 न्युट्रन। एउटा हिलियम एउटा युरेनियम फिसन हुँदाखेरि हैन, लाइटर न्युक्लियाईमा स्प्लिट हुँदै गर्दाखेरि, त्यसलाई न्युट्रनले हिर्काउँदै गर्दाखेरि त्यति बेला उसले के गर्छ भने लाइटर न्युक्लियाईमा कन्भर्ट हुन्छ र सँगसँगै 3टा न्युट्रन उसले इमिट गरेर हुन्छ। कतिवटा न्युट्रन इमिट गर्छ, 3टा। त्यसपछि फेरि यो 3टा न्युट्रनले त्यो हिलियमलाई हिट गर्ने बित्तिकै फेरि 3टा न्युट्रनले चाहिँ हिलियम भन्ना छ सरी, युरेनियमलाई हिट गर्ने बित्तिकै फेरि 3टाले, हरेक 3टाले चाहिँ युरेनियमसँग रिएक्सन गर्ने बित्तिकै यसले के गर्छ त भन्दाखेरि फेरि ती 3वटा न्युट्रन निकालिदिएको हुन्छ। एउटाले हिट गर्यो, तिमीले एउटाले युरेनियमलाई हिट गर्यो, त्यो युरेनियम के भयो त, स्प्लिट भइदियो विथ द इमिसन अफ 3 न्युट्रन। अब फेरि ती 3 न्युट्रनले त्यो इच न्युट्रनले त्यो युरेनियमलाई हिट गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि एउटाले 3टा न्युट्रन निकाल्दै जान्छ। त्यसो गर्दाखेरि अघि 3टा आएको थियो भने यसले पनि 3टा निकाल्यो, यसले पनि 3टा गर्दाखेरि कति आउँछ टोटलमा, 3 गर्दा 9 वटा न्युट्रन निस्किन्छ। फेरि 9 वटाले हरेक युरेनियमलाई हिट गर्दै जाँदाखेरि के गर्छ भने ती 3वटा न्युट्रन निकाल्दै जान्छ। भनेपछि अर्को जेनेरेसनमा कतिवटा न्युट्रन आउँछ, 27 न्युट्रन आउँछ। भनेपछि पहिला एउटा न्युट्रनले तिमीले युरेनियमलाई हिट गर, 3टा पहिला एउटाले हिट गर्यो, 3टा न्युट्रन आयो, 3टाले फेरि कतिवटा न्युट्रन जन्मायो, 9 वटा, 9 वटाले फेरि कति जन्मायो, 27 वटा। यसरी ज्योमेट्रिकल रेशियोमा न्युट्रनको संख्या बढ्दै गइरहन्छ। ज्योमेट्रिकल रेशियोमा न्युट्रनको संख्या के हुँदै जान्छ,
बढ्दै बढ्दै गइरहेको हुन्छ। बुझ्दैछौ? न्युट्रनको नम्बर बढ्दै बढ्दै जान्छ। अब यसै गरी जाँदाखेरि अब यो हेभी जुन न्युक्लियस युरेनियमहरू लाइटर न्युक्लियरमा टुक्रिँदै जाँदा त लार्ज एमाउन्ट अफ इनर्जी क्यू भ्यालु त जुन हामीले अगाडि डिस्कस गर्छौँ लार्ज एमाउन्ट अफ इनर्जी पनि रिलिज हुँदै जान्छ, इनर्जी रिलिज हुँदै जान्छ। अब यो इनर्जी कसरी रिलिज हुन्छ भन्दाखेरि अनकन्ट्रोल तरिकाले रिलिज हुँदै जाँदो रहेछ। किनभने एकचोटि फिसन स्टार्ट गरिसकेपछि यो युरेनियमले चाहिँ न्युट्रनलाई स्ट्राइक गर्न थालिसके, हिट गर्न थालिसकेपछि अनकन्ट्रोल तरिकाले न्युट्रनको नम्बरहरू बढ्दै जान्छ। ती न्युट्रनको नम्बरले फेरि युरेनियमलाई चाहिँ हिट गर्दै जाँदाखेरि त यो रियाक्सन त के हुँदो रहेछ भने अनकन्ट्रोल तरिकाले प्रोसिड हुँदै हुँदै जान्छ। हामीले यदि कन्ट्रोल गरिनौँ भने अनकन्ट्रोल तरिकाले न्युट्रनको नम्बर कसरी बढ्दछ? जोमेट्रिकल रेसियोमा 1, 3, 9, 27, 81 यसरी बढ्दै जान्छ। जोमेट्रिकल रेसियोमा न्युट्रनको नम्बरहरू बढ्दै जान्छ। त्यति बेला चाहिँ लार्ज एमाउन्ट अफ इनर्जीहरू रिलिज हुँदै जान्छ। अब त्यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ? न्युक्लियर फिसन भन्छौँ। यदि अब त्यहाँबाट रिलिज भएको इनर्जीलाई हामीले चाहिँ युज गर्नु पर्यो भने त्यो रियाक्सनलाई हामीले कन्ट्रोलमा बनाउनु पर्यो, कन्ट्रोल चेन रियाक्सन बनाउनु पर्यो हैन। कन्ट्रोलमा त्यो रियाक्सनलाई चाहिँ इनिसिएट गर्न सक्यौँ भने त्यति बेला त्यहाँबाट निस्केको इनर्जीलाई हामीले चाहिँ कुनै बेनिफिसियरी पर्पजको लागि युज गर्न सक्छौँ, जुन भनेको न्युक्लियर प्लान्टमा हुन्छ। जुन कहाँ हुन्छ? न्युक्लियर प्लान्टमा। न्युक्लियर प्लान्टमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फिसन रियाक्सनमै बेस हुन्छ न्युक्लियर प्लान्ट भनेको। सम्झ अब यहाँ सोध्ने क्वेसन, न्युक्लियर प्लान्ट बेस्ड अन दि न्युक्लियर फिसन, प्रिन्सिपल अफ के त? न्युक्लियर फिसन। त्यसमा के हुन्छ? फिसनेबल फ्युल युज गरेको हुन्छ। फ्युल भनेको के हो त भन्दाखेरि युरेनियमहरू हैन। युरेनियम प्रायः चाहिँ के हुन्छ भन्दाखेरि युरेनियम भनेको चाहिँ न्युक्लियर फिसनको फ्युल हो हैन। फिसन फ्युल भनेको के हो त भन्दाखेरि युरेनियम 235 आइसोटोप हैन। अब यसलाई चाहिँ हामीले युज गरेको हुन्छौँ र कसरी न्युक्लियर प्लान्टभित्र कसरी इनर्जी निकाल्छ भन्दाखेरि युरेनियम 235 लाई चाहिँ एउटा न्युट्रनले हिट गर्ने, न्युट्रनले हिट गरिसकेपछि त्यहाँबाट के हुन्छ भन्दाखेरि लार्ज एमाउन्ट अफ इनर्जी निस्किरहन्छ र त्यहाँबाट तीनटा न्युट्रन पनि आउँछ। तीनटा न्युट्रनले फेरि युरेनियमलाई हिट गर्दाखेरि अरू 9वटा न्युट्रन निस्किन्छन् अनि रियाक्सन अनकन्ट्रोल हुन्छ। तर अब न्युक्लियर प्लान्टभित्र चाहिँ के हुन्छ त भन्दाखेरि ती निस्केका न्युट्रनलाई एब्जर्भ गर्नका लागि एब्जर्भरहरू, मोडरेटरहरू युज गरेको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि कन्ट्रोल चेन रियाक्सन बनाइरहन्छ। त्यो कन्ट्रोल चेन रियाक्सन चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि न्युक्लियर प्लान्टमा हुँदो रहेछ। न्युक्लियर प्लान्ट न्युक्लियर फिसन रियाक्सन कस्तो खालको हुन्छ? कन्ट्रोल फिसन रियाक्सन हुन्छ। कस्तो हुन्छ रे? कन्ट्रोल फिसन रियाक्सन। अनि यदि एटोम बम, कुन बम? एटोम बमको कुरा गर्छौँ भने एटोम बम केमा बेस छ? न्युक्लियर फिसनमै बेस छ। एटोम बम इज बेस्ड अन दि फिसन रियाक्सन। एटोम बम इज बेस्ड अन दि फिसन रियाक्सन। कस्तो खालको फिसन रियाक्सन भन्दाखेरि अनकन्ट्रोल फिसन रियाक्सन, अनकन्ट्रोल चेन रियाक्सनमा बेस। दुईटा कुरा याद गर है, मैले के भन्दैछु यहाँ लेखेको छु स्लाइड पनि, त्यो हेर्ने यो स्लाइडलाई स्क्रिनशट गर। र के भन्यो भने न्युक्लियर प्लान्टमा र एटोम बममा दुईटैमा फिसन रियाक्सन युज भएको हुन्छ है। दुईटै केमा बेस छन्? फिसन रियाक्सन। एटोम बम र न्युक्लियर प्लान्ट। अब न्युक्लियर प्लान्टमा के हुन्छ? कन्ट्रोल फिसन रियाक्सन हुन्छ। एटोम बम भनेको त डिस्ट्रक्सनको पर्पजको लागि युज गर्ने हो। जति धेरै इनर्जी चाहिँ अनकन्ट्रोल तरिकाले निकाल्यो त्यति नै त्यो त्यसको पर्पज मिट हुने हो। त्यसकारणले गर्दाखेरि एटोम बम चाहिँ बेस्ड अन अनकन्ट्रोल फिसन रियाक्सन, अनकन्ट्रोल फिसन रियाक्सन। बट न्युक्लियर प्लान्ट चाहिँ के हो त भन्दाखेरि कन्ट्रोल फिसन रियाक्सनको प्रिन्सिपलमा बेस भएको हुन्छ र न्युक्लियर प्लान्टबाट लार्ज एमाउन्ट अफ इनर्जीहरू निकालिरहेको हुन्छ हामीले है, युरेनियम फ्युलहरू युज गरेर। कुरा बुझ्यो? यही कुराहरू यहाँ लेखेको छु मैले। यहाँ सोध्ने कुरा पनि यही नै हो र त्यही कुरालाई मैले यहाँ लेखेको छु। कन्ट्रोल चेन रियाक्सन इज युज इन न्युक्लियर पावर स्टेसन, अनकन्ट्रोल चेन रियाक्सन इज युज इन न्युक्लियर बम भनेर लेखेको छु मैले। न्युक्लियर बम यही कुरा लेखेको छु मैले। न्युक्लियर पावर स्टेसनमा कन्ट्रोल चेन रियाक्सन, अनकन्ट्रोल चेन रियाक्सन कहाँ युज गरिन्छ? न्युक्लियर बमतिर युज गरिन्छ। ठिक छ, यही कुराहरू लेखेको छु। अरू सामान्य कुराहरू माथि छ। अनि अर्को भनेको छ हाम्रो अफरोज अन्सारीले सोधेको छ, सर हाइड्रोजन बममा के हुन्छ भन्ने छ। हाइड्रोजन बममा चाहिँ अब न्युक्लियर फ्युजन युज हुन्छ। के हुन्छ रे? न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजन रियाक्सन हुन्छ है। हाइड्रोजन बममा न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। हाइड्रोजन बम इज बेस्ड अन फ्युजन रियाक्सन, फ्युजन रियाक्सन, बट एटोम बम इज बेस्ड अन फिसन रियाक्सन। फेरि ध्यान दिएर सुन्ने, एटोम बम इज बेस्ड अन फिसन रियाक्सन, हाइड्रोजन बम इज बेस्ड अन फ्युजन रियाक्सन। बुझेको बुझेन? फ्युजन रियाक्सन है, फ्युजन रियाक्सन। एटोम बम इज बेस्ड अन अनकन्ट्रोल फिसन रियाक्सन, अनकन्ट्रोल चेन रियाक्सन। बट हाइड्रोजन बम भनेको चाहिँ सर युरेनियम सकिन्न र भन्छ। सकिन्छ नि, किन सकिन्न? युरेनियम स्प्लिट हुँदै हुँदै जाँदा युरेनियम सकिँदै जान्छ नि, तर एकैचोटि त सकिँदैन नि त हैन। एउटा युरेनियम फिसन हुँदाखेरि 200 मेगा इलेक्ट्रोन भोल्ट, एउटा युरेनियमको न्युक्लियर फिसन हुँदाखेरि 200 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी निस्किन्छ भन्छ। एउटा युरेनियम फिसन हुँदा 200 मेगा इलेक्ट्रोन भोल्ट निस्किन्छ र अब 1 केजी युरेनियममा कतिवटा न्युक्लियस होला निकाल्न सक्छौ सक्दैन तिमीले? एउटा न्युक्लियाई, एउटा युरेनियमको न्युक्लियर फिसन हुँदाखेरि 200 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी निस्किन्छ।
अब 1 केजी युरेनियम मात्र छ तिमीसँग भने नि कति एनर्जी निकाल्न सक्छौ तिमी क्याल्कुलेट गर्न सक्छौ सक्दैनौ एउटा न्यूक्लियबाट 200 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी निस्किन्छ भने 1 केजीबाट कति निस्किन्छ अब 1 केजीमा कतिवटा न्यूक्लियस छन् तिमीले एभोगाड्रो हाइपोथेसिसबाट निकाल अनि त्यसलाई चाहिँ एउटा न्यूक्लियस जाँदाखेरि 200 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ भने 1 केजी हुँदा कति एनर्जी आउँछ सारा काठमाडौँलाई पुग्ने एनर्जी आउँछ हैन हामीले चाहिँ काठमाडौँ भ्यालीभरि अब कति टाइमसम्म 1 वर्षसम्म चलाउन 1 वर्षसम्म हामीले चाहिँ यो हाइड्रो पावरबाट निकालेको एनर्जी भन्दा बढी पावरफुल एनर्जी चाहिँ 1 केजी युरेनियमबाट हामीले पाउन सक्छौँ क्याल्कुलेसन गरेर हेर्न सक्छौँ त्यसकारणले गर्दा त अलिकति सम्पन्न राष्ट्रहरुमा विकसित राष्ट्रहरुमा धेरै एनर्जी डिमान्ड हुने ठाउँमा के गर्छ भने हाइड्रोबाट आएको एनर्जी सप्लाईले त्यहाँ उनीहरुलाई काम गर्दैन एकदमै लार्ज स्केलमा एनर्जी चाहिन्छ त्यति बेला उनीहरुले के गर्छ भने न्यूक्लियर ठुलठुला बिग स्टेशनहरु न्यूक्लियर स्टेशनहरु बनाएर चाहिँ उनीहरुले एनर्जीहरु निकालिरहन्छन् त्यही भएर शक्ति राष्ट्रहरुले के गर्छ त भन्दाखेरि तिमीलाई चाहिँ युरेनियम भएको देशलाई चाहिँ उले के गर्छ भने ठुलठुला देशहरुले आँखा गाडेर राखिरहन्छ युरेनियम भनेको चाहिँ हैन थोरै युरेनियम हो भने धेरै लार्ज अमाउन्ट अफ एनर्जी प्रोड्युस गर्न सकिन्छ हैन त्यसको त्यति नै एनर्जी हाइड्रो पावरबाट निकाल्नु पर्यो भने धेरै खर्च हुन्छ हैन अब त्यो एनर्जी चाहिँ रिलेटिभली यता न्यूक्लियर युरेनियमबाट निकाल्दा सजिलो धेरै एनर्जी निकाल्न सक्छ हैन त्यसकारणले गर्दा अब यो डेन्जरस पनि छ न्यूक्लियर प्लान्टहरु पड्कियो गरे भने रेडिएसन हेजार्ड हुने त्यो रेडिएसनहरु बाहिर अब त्यो युरेनियम फिसन हुँदै जाँदाखेरि त अरु हार्मफुल रेडिएसन पनि बाहिर निस्किरहेको हुन्छ न्यूट्रनहरु चाहिँ इनर्जेटिक न्यूट्रन नै अब इन्भाइरोमेन्टमा फिजियो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीलाई बेनिट्रेट गर्ने सेल ड्यामेज गरिदिने मान्छेलाई क्यान्सर बनाइदिने सेलले प्रपर फंक्सन गर्न नसकेपछि यस्ता कुराहरु हुन्छन् त्यसकारणले गर्दाखेरि जहिले पनि यसलाई सेफ्टी मेकानिजमको लागि न्यूक्लियर प्लान्टहरुलाई कहाँ राखिरहन्छ भन्दाखेरि यो समुद्र साइडतिर एकदमै हेभी रेफ्रिजरेटर चाहिन्छ यसलाई तातो हुन्छ चिसाउनु पर्यो समुद्रको साइडमा हैन अनि त्यसपछि बायोलोजिकल सिल्डिङ गरेर हेजार्डियस हुन कम गर्नका लागि यसरी युज गरिरहेका हुन्छन् अब त्यो पर्पस त्यतातिर हामी अहिले यहाँ जानु पर्दैन खाली हामीलाई सोध्ने इन्ट्रान्समा सोध्न सक्ने कुरा के हो भने न्यूक्लियर फिसन कहाँ युज हुन्छ भनेर सोध्छ भनेको पावर स्टेसन न्यूक्लियर पावर स्टेसनमा कन्ट्रोल न्यूक्लियर फिसन एटम बममा अनकन्ट्रोल फिसन रिएक्सन कुरा बुझ्यौ जन यो कुरा हुन्छ अनि हाइड्रोजन बममा न्यूक्लियर फ्युजन रिएक्सन हुन्छ र फिसन र फ्युजनमा कहाँ बढी एनर्जी रिलिज हुन्छ भन्छ फ्युजन रिएक्सन मा चाहिँ बढी एनर्जी रिलिज हुन्छ कि फिसनमा बढी हुन्छ भन्छ पर फिसन बढी एनर्जी रिलिज हुन्छ कि पर फ्युजन बढी एनर्जी रिलिज हुन्छ भनेर सोध्छ त्यो सोध्यो भने पर फ्युजनमा एनर्जी त्यो क्याल्कुलेट गरेर हेर्न मिल्छ अब हामी यहाँ क्याल्कुलेसन गर्दैनौँ खाली पर फ्युजनमा एनर्जी बढी हुन्छ है पर फ्युजन एनर्जी चाहिँ के हुन्छ भन्दाखेरि बढी हुन्छ पर फिसन भन्दा त्यसकारणले गर्दाखेरि फ्युजन रिएक्सन बढी पावरफुल हो के भन्दा फिसन भन्दा फ्युजन रिएक्सनबाट चाहिँ हामीले बढी एनर्जी निकाल्न सक्छौं कम्पेरेटिभली के भन्दा फिसनबाट भन्दा त्यति कुरा अब फ्युजन गराउन त दुईटा न्यूक्लियलाई फ्युज गराउनु पर्ने हुन्छ फ्युजन रिएक्सन आफैमा च्यालेन्जिङ छ जस्तो हामीले चाहिँ सनमा चाहिँ के हुन्छ भन्दाखेरि ड्युटेरियमहरु चाहिँ मिलेर फ्युज भएर चाहिँ हिलियम बनिरहेको छ र लार्ज अमाउन्ट अफ एनर्जी रिलिज गरिरहेको छ त्यो एनर्जी अहिले यहाँ आइरहेको छ हैन हामीले त्यो भन्छौं अब त्यो एनर्जी दुईटा न्यूक्लियलाई जोड्नका लागि त हाई टेम्परेचर हाई प्रेसर मेन्टेन गर्नुपर्ने हुन्छ हाई टेम्परेचर हाई प्रेसर मेन्टेन गरेर दुईटा न्यूक्लियस के गर्न सकिन्छ जोड्न सकिन्छ त्यति बेला चाहिँ लार्ज अमाउन्ट अफ एनर्जीहरु चाहिँ न्यूक्लियर कोल्याप्स न्यूक्लियरहरु दुईटा फ्युज हुँदै गर्दाखेरि लार्ज अमाउन्ट अफ एनर्जीहरु निस्किन्छ हैन पर फ्युजनमा बढी एनर्जी निस्किन्छ पर फिसनमा भन्दा त्यो कुरा याद गर्नु यहाँ लेखेकै छु फ्युजनको कुरा पनि हेर्दा फ्युजन भनेको यहाँ रिएक्सन फ्युजन भनेको ड्युटेरियमहरु चाहिँ कम्बाइन भएर के गर्छ भन्दाखेरि हिलियम न्यूक्लियस बन्छ र विथ लार्ज अमाउन्ट अफ एनर्जी रिलिज अफ लार्ज अमाउन्ट अफ एनर्जी त्यस्तो खालको रिएक्सन कहाँ युज गरिन्छ भने हाइड्रोजन बममा चाहिँ प्रिन्सिपल अफ न्यूक्लियर फ्युजनलाई हामीले युज गरिएको हुन्छ यही कुरा मैले लेखेको छु फ्युजन हुँदाखेरि फ्युजन हैन एनर्जी रिलिज यो कुरा सम्झिनु एनर्जी रिलिज्ड पर fusion is very greater than very greater not greater very greater than energy released for fission क्याल्कुलेसन गरेर पनि हेर्न सकिन्छ यो कुरा अब क्याल्कुलेसन यहाँ सोध्दैन त्यही भएर छोड्दियो यो पोइन्ट चाहिँ सम्झिनु क्याल्कुलेसन गरेपछि नि कन्क्लुजन बताउने यही कुरा हो फिसन पर फिसनमा कति एनर्जी र पर फ्युजनमा कति एनर्जी भन्ने कुरा यति एनर्जी चाहिँ रिलिज हुन्छ है अर्कोले सोध्छ म्याजिक नम्बर भनेको लेख्नु म्याजिक नम्बर भाइ यो लेभलको कुरै हैन म्याजिक नम्बर भनेको 2 8 26 50 82 यस्ता नम्बरलाई म्याजिक नम्बर भन्छ हैन म्याजिक नम्बरसँग करस्पोन्ड एटोमिक नम्बर भइदियो भने त्यस्ता न्यूक्लियसहरु बढी स्टेबल हुन्छन् भन्छ त्यो न्यूक्लियर मोडलमा कुरा गरिन्छ यो न्यूक्लियर मोडल है त्यो न्यूक्लियर मोडल भनेको अहिले यो तिम्रो लेभलको कुरा हैन यो ब्याचलर लेभलको कुरा त्यसकारणले गर्दा म्याजिक नम्बर त्यहाँ कुनै बुकमा छ भने पनि त्यस्तो खालको कुरा तिमी जानु पर्दैन म्याजिक नम्बर भनेको अब त्यही म्याजिक नम्बर भनेको के हो त भन्दाखेरि एउटा नम्बर 2 8 26 50 82 यस्ता खालका नम्बरसँग चाहिँ प्रोटोन नम्बर या न्यूट्रन नम्बर मिल्दियो भने त्यस्ता न्यूक्लियस गजब तरिकाले स्टेबल देखियो के एक्सपेरिमेन्टली हेर्दाखेरि अनि त्यसकारणले गर्दा ती नम्बरको नाम के भन्यो म्याजिक नम्बर भनेर भनियो जुन अहिले यहाँ हामीले पढ्नु पर्दैन म्याजिक नम्बर अहिले पढ्नु पर्दैन है त ल पढ्नु पर्ने कुरा त मैले स्लाइड बनाएकै छु हेर न अर्को क्वेशन पढ त के भन्छ क्वेशनले क्वेशनले के भन्नु खोज्छ हेर ल
2 deuteron each of mass m fused to form helium with the release of energy E. The mass of helium formed is अब निकाल ल कति आउँछ कति आउँछ निकाल्न सक्छौ दुईटा ड्युटेरन चाहिँ तिम्रो के भयो त भन्दाखेरि 1s2 + 1s2 फ्युज भएर हिलियम बनायो अरे हिलियम ल 2He4 बनाइदियो 2He4 with the release of energy E. The mass of helium formed is भनेको छ यसको मास सोधिरहेको छ यसको मास कति हो m = what माना ड्युटेरियमको मास स्मल m मान्यो अब एनर्जी रिलिज खोजिरहेको छ एनर्जी रिलिज भनेको त्यही क्यू भ्यालुकै कुरा हो तिमी निकाल्न सक्छौ एनर्जी रिलिजको फर्मुला के त E = फर्मुला के हो मास अफ रिएक्टेन्ट माइनस मास अफ प्रोडक्ट भनेपछि कति गर्नु पर्यो मास अफ रिएक्टेन्ट माइनस मास अफ यो कति आउँछ ल भन त एनर्जी मास अफ रिएक्टेन्ट कति हो 2m माइनस मास अफ प्रोडक्ट कति हो त m इन्टु यसलाई केले मल्टिप्लाई गर c² या 931 ले मल्टिप्लाई गर्ने यहाँ c को टर्ममा छ भेलोसिटी को टर्ममा छ त्यसकारणले गर्दा यो मासलाई इक्विभ्यालेन्ट एनर्जीमा कन्भर्ट गर्नलाई मैले के गर्ने c² ले मल्टिप्लाई गर्दिए इक्विभ्यालेन्ट एनर्जीमा कन्भर्ट गरेको अब मलाई यो e को भ्यालुले दिएकै छ अब मास अफ ड्युटेरन इच ड्युटेरनको मास स्मल m दिएकै छ अब मलाई खाली यो क्यापिटल m निकाल्नु पर्ने क्यापिटल m निकाल्नको लागि के भयो त भन्दाखेरि यो c लाई यतातिर ल्याइदेऊ सिधा सिधी आइहाल्यो 2m - e/c² आइदिहाल्यो सो यसरी तिमी आन्सर निकाल्न सक्छौ कहाँ छ यो डी मा छ आन्सर डी इज द राइट आन्सर डी इज अ राइट आन्सर समीक्षाले ए भन्दै थियो ए त भएन नि त डी इज द राइट आन्सर डी इज द राइट आन्सर दुईटा ड्युटेरन हो नि त दुईटा ड्युटेरनको रिएक्टेन्टको मास जोड्नु पर्यो m + m 2m ठीक छ यसरी गर्न सक्छौ अर्को क्वेशन छ यो तलपट्टि द फ्युजन अफ हाइड्रोजन इन्टु हेलियम इज मोर लाइकली टु टेक प्लेस फ्युजन रिएक्सन कति बेला टेक्स प्लेस हुन्छ भन्दाखेरि हाई टेम्परेचर हाई प्रेसरमा दुईटा न्युक्लियसलाई हामीले चाहिँ जोड्नु पर्ने हो त्यसको लागि रिक्वायर्ड कन्डिसन के हो त भन्दाखेरि हाई टेम्परेचर हाई प्रेसर नन कुरा नलेजेस कुरा यसरी तिमी हाई टेम्परेचर हाई प्रेसर ओके ठीक छ न्युक्लियससँग रिलेटेड कुराहरु हामी यसरी पढ्दै छौं ओके अब टपिक सजिलो छ के खासै के कुराहरु छैन त्यस्तो जानुपर्ने अब अर्को यहाँ छ डिफरेन्ट टाइप्स अफ फोर्स इन नेचर अब यसमा अलिकति ध्यान देऊ है एचडी मोडर्न फिजिक्समा अलिकति हेभी वेट छ त्यसकारणले गर्दाखेरि पार्टिकल फिजिक्सबाट पनि तिमीलाई क्वेशनहरु आउँछन् यो क्वार्क मोडेल हैन लेप्टनको कुराहरु मेसनको कुराहरु ब्यारोनको कुराहरु यस्तो कुराहरु आउन सक्छ टाइम सकियो भन्दैछ एकचोटी ल टाइम सकियो भने भोलि हामी यहाँबाट कन्टिन्यू गर्छौं टाइप फोर्स इन नेचर भनेर त्यसै फोर टाइप अफ फोर्स हामी राखेका छौं इलेक्ट्रोम्याग्नेटिक अनि वीक फोर्स स्ट्रङ फोर्स ग्रेभिटेसन संसारमा चारवटा टाइपको फोर्स छ त्यो भन्दा बाँकी कुनै पनि फोर्स छैन चारवटा फोर्स सबै फोर्स त्यही भित्र परिरहेको हुन्छ अरु बाँकी फोर्स त्यसैको अन्डरमा परिरहेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स वीक फोर्स स्ट्रङ फोर्स ग्रेभिटेसन फोर्स अब फोर्स भनेको के हो त भन्दाखेरि सर्टेन चीजको इन्टरेक्सनबाट बन्ने हो हैन सर्टेन चीजको इन्टरेक्सनबाट बन्ने हो त्यसकारणले गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको के कुन पार्टिकलको इन्टरेक्सनबाट इलेक्ट्रोम्याग्नेटिक फोर्स जन्मिन्छ अनि वीक फोर्स भनेको कुन पार्टिकलको इन्टरेक्सनबाट वीक फोर्स जन्मिन्छ हैन र स्ट्रङ भनेको कुन पार्टिकलको इन्टरेक्सनबाट स्ट्रङ फोर्स जन्मिन्छ र ग्रेभिटेसनल फोर्स हुँदाखेरि दुईटा मास बीचमा कुन पार्टिकल एक्सचेन्ज हुन्छ दुईटा मास आफैमा यतिकै अट्र्याक्ट गरिरहेको छैन नि त त्यहाँ केही न केही चीज इन्टरेक्सन भइरहेछ केही न केही चीजको एक्सचेन्ज भइरहेछ हैन त्यो एक्सचेन्ज भइसकेपछि अनि त्यहाँ ग्रेभिटेसनल फोर्स जन्मिरहेछ फोर्स भनेको सिम्पली इन्टरेक्सन हो क्या दुईटा पार्टिकल बीचको इन्टरेक्सन हो जस्तो ग्रेभिटेसनल फोर्स भनेको मास बीचको इन्टरेक्सन हो दुईटा मासहरु इन्टरेक्सन गर्दाखेरि केही न केही चीज त्यहाँ के भन्छ एक्सचेन्ज भएको छ त्यो एक्सचेन्ज हुने एलिमेन्टरी पार्टिकलहरु के हुन्छ अहिलेसम्म हामीले के गरेछौं फन्डामेन्टल पार्टिकलहरु कुराकानी गरिरहेछौं इलेक्ट्रोन प्रोटोन न्यूट्रोनहरुको कुराकानी गरिरहेछौं त्यो भन्दा साना सब एटोमिक पार्टिकल त्यो भन्दा साना एलिमेन्टरी पार्टिकलहरु पनि छन् कि हैन ती कुराहरु हामी पढ्दै छौं एटोमिक पार्टिकलबाट साना पार्टिकल फन्डामेन्टल पार्टिकल भन्दा पनि साना एलिमेन्टरी पार्टिकलको कुराकानीहरु हामी गर्छौं त्यसका लागि हामीले तिनै एलिमेन्टरी पार्टिकलहरुको एक्सचेन्जबाट चारवटा टाइपको फोर्सहरु जन्मिन्छ ती एलिमेन्टरी पार्टिकलको एक्सचेन्जबाट ती चारवटा टाइपको फोर्स भनेको संसारभरिमा यिनै चार टाइपको इन्टरेक्सन भन्दा बाँकी इन्टरेक्सन पोसिबल छँदै छैन मेरो आवाज आइरहेछ हेलो आइरहेछ है ओके चारवटा टाइपको फोर्स छ अब यी चारवटा टाइपको फोर्स केमा हुन्छ भन्दाखेरि यहाँ अबडे हेर्ने मैले यहाँ दोस्रोमा गरेछु ल फन्डामेन्टल इन्टरेक्सन
जस्तो ग्राभिटेसनल इन्ट्रेक्सन हुँदाखेरि ग्राभिटेसनल फोर्स जन्मिँदाखेरि दुईटा मास पार्टिकल बीच जन्मिने फोर्सलाई हामी के भन्छौँ ग्राभिटेसनल फोर्स भन्छौँ दुईटा मास पार्टिकल बीचमा हुने फोर्सलाई ग्राभिटेसनल फोर्स भनियो त्यति बेला दुईटा मास पार्टिकल बीचमा इन्ट्रेक्सन हुँदाखेरि त्यहाँ एक्सचेन्ज हुने पार्टिकलको नाम हो ग्राभिटोन्स एक्सचेन्ज हुने पार्टिकलको नाम के हो त ग्राभिटोन्स भनेको चाहिँ एक्सचेन्ज पार्टिकल ड्युरिङ ग्राभिटेसनल इन्ट्रेक्सन ड्युरिङ द इन्ट्रेक्सन बिट्विन टु मास ग्राभिटोन जुन अहिलेसम्म स्टिल वेल तरिकाले डिटेक्ट गरिसकेको छैन यदि हामीले ग्राभिटोन हामी डिटेक्ट गरिसक्यौँ भने ग्राभिटी हाम्रो कन्ट्रोलमा आउँथ्यो हैन अहिलेसम्म यो ग्राभिटोन्स दुईटा मास बीचमा इन्ट्रेक्सन हुँदाखेरि कुन पार्टिकल एक्सचेन्ज हुन्छ ग्राभिटोन्स एक्सचेन्ज भएर ग्राभिटेसनल फोर्स जन्मिन्छ ग्राभिटोन्स भनेको एलिमेन्टरी पार्टिकलको नाम ग्राभिटोन भन्छौँ दुईटा मास बीचमा इन्ट्रेक्सन हुँदाखेरि त्यहाँ केही न केही चिजको एक्सचेन्ज भइरहेछ इन्ट्रेक्सन हुँदा केही न केही चिज एक्सचेन्ज हुन्छ त्यो एक्सचेन्ज हुने पार्टिकलको नाम के हो त ग्राभिटोन्सको एक्सचेन्जबाट के जन्मिँदो रहेछ ग्राभिटेसनल फोर्स त्यसको स्ट्रेन्थ कति छ 10⁻⁻43 भनेको छ रेन्ज कति हो ग्राभिटेसनल फोर्सको रेन्ज दुईटा मास इन्फिनिटीसम्म यसको रेन्ज हुन्छ हैन अनि ग्राभिटोन्स भन्ने पार्टिकलको मास कति छ 0 अर्को इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स कुन पार्टिकलको एक्सचेन्जबाट जन्मिन्छ त जस्तो लाइटमा हुन्छ नि इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ नि इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ कुन पार्टिकलबाट जन्मिन्छ कुन पार्टिकलको एक्सचेन्जबाट जन्मिन्छ भन्दाखेरि फोटोन्सको एक्सचेन्जबाट फोटोन एलिमेन्टरी पार्टिकल फोटोन भयो फोटोनको एक्सचेन्जबाट के जन्मिन्छ इलेक्ट्रोम्याग्नेटिक फोर्स जन्मिन्छ यसको रेन्ज पनि के हुन्छ इन्फाइनाइट हुन्छ अर्को फोर्स छ स्ट्रङ फोर्स भनेको चाहिँ न्युक्लियस भित्र चाहिँ स्ट्रङ फोर्स हुन्छ न्युक्लियस भित्र है यो स्ट्रङ फोर्स भनेको कहाँ हुन्छ भन्दाखेरि न्युक्लियन बीचमा है न्युक्लियन प्रोटोन न्युट्रोनको बीचमा रहने फोर्सको नाम के हो त प्रोटोन न्युट्रोनको बीचमा रहने फोर्सको नाम हामी स्ट्रङ फोर्स भन्छौँ के भन्छौँ अरे त्यहाँ स्ट्रङ फोर्स अर्थात् न्युक्लियर फोर्स इज द एक्जाम्पल अफ स्ट्रङ फोर्स न्युक्लियर फोर्स इज द एक्जाम्पल अफ स्ट्रङ फोर्स स्ट्रङ फोर्समा एक्सचेन्ज हुने पार्टिकलको नाम के हो ग्लुएन्स सबै नयाँ छ नि तिम्रो लागि अहिले पार्टिकल फेज ग्लुएन्स हैन स्ट्रङ इन्टरेक्सन हुँदाखेरि हैन न्युक्लियर फोर्समा एक्सचेन्ज हुने पार्टिकलको नाम के हो त न्युक्लियर फोर्स चाहिँ कुन पार्टिकलको एक्सचेन्जबाट चाहिँ यो पोसिबल भइरहेछ भन्दाखेरि ग्लुएन्स पार्टिकल त्यसपछि अर्को विक फोर्स भनेको बीटा डिके हुँदाखेरि रेडियो एक्टिभिटीमा मैले पढाएँ नि बीटा डिके भनेको एक्जाम्पल अफ विक फोर्स भन्छौँ बीटा डिके जुन बीटा पार्टिकल इमिट हुन्छ कुनै न्युक्लियसहरू रेडियो डिसइन्टिग्रेट हुँदाखेरि त्यति बेला चाहिँ त्यो बीटा डिके हुने रिएक्सन अर्थात् त्यो फोर्स चाहिँ के हो त भन्दाखेरि विक फोर्सको एक्जाम्पल हो त्यसकारणले गर्दाखेरि त्यो विक फोर्समा चाहिँ के को एक्सचेन्ज हुन्छ भन्दाखेरि सिम्पली बोजन एक्सचेन्ज हुन्छ त्यो बोजन पनि कस्तो बोजन हुन्छ भने W+ भन्ने हुन्छ अहिले म एकछिनपछि पढाउँछु बोजनको टाइप्सहरू हुन्छ W+ बोजनको एक्सचेन्जबाट के आउँछ भने फोर्स जन्मिरहन्छ विक फोर्स जन्मिरहन्छ चारवटा फोर्स अब तिमीले सम्झिनु पर्ने इन्ट्रान्सको लागि के हो त यहाँ सम्झ अब याद गर यो सबै कुरा नयाँ छ यो हायर लेभलको कुरा हो अब यहाँ अहिले पार्टिकल फिजिक्स चाहिँ अलिकति डिटेल पढाउनु पर्ने भएको छ किनभने यसबाट बढी क्वेसन आइरहेछ अब तिमीलाई चाहिँ यो चोटिको सिलेबसबाट चेन्ज भएर है त अब यहाँ के हो त भन्दाखेरि ग्राभिटेसनल फोर्समा एक्सचेन्ज पार्टिकल के हो सम्झिने ग्राभिटोन्स इन्ट्रान्सको लागि ग्राभिटोन्स अनि इलेक्ट्रोम्याग्नेटिक फोर्स के को एक्सचेन्जबाट हैन इलेक्ट्रोम्याग्नेटिक इन्ट्रेक्सन हुँदाखेरि एक्सचेन्ज हुने पार्टिकल के हो फोटोन्स यो याद गर्नु अनि स्ट्रङ इन्ट्रेक्सनमा अर्थात् न्युक्लियर फोर्स स्ट्रङ इन्ट्रेक्सनको एक्जाम्पल भनेको न्युक्लियर फोर्स त्यो भनेको प्रोटोन न्युट्रोन बीचमा न्युक्लियन बीचमा एक्ट गर्ने फोर्स त्यो एक्जाम्पल अफ स्ट्रङ फोर्स यसको रेन्ज एकदमै के छ सानो छ 10⁻⁻15 मिटर देखाउँछु भनेको न्युक्लियस भित्र मात्र पोसिबल छ यो 10⁻⁻15 भनेको न्युक्लियर साइज हो के न न्युक्लियस भित्र मात्र यो यसको रेन्ज सबैभन्दा सर्ट रेन्ज हो स्ट्रङ फोर्स हो सबैभन्दा सर्ट रेन्ज रहेछ यो त्यसकारणले गर्दा यो सर्ट रेन्ज फोर्स कहाँको यस्तो यो स्ट्रङ इन्ट्रेक्सन हुँदाखेरि एक्सचेन्ज हुने पार्टिकलको नाम के हो ग्लुएन्स याद गर्ने अनि विक इन्ट्रेक्सनमा एक्सचेन्ज हुने पार्टिकलको नाम के हो W+ बोजन विक इन्ट्रेक्सन हुँदाखेरि एक्सचेन्ज हुने पार्टिकलको नाम W+ बोजन यो चारवटा मेडिएटर सम्झिने ग्राभिटोन रेस्पोन्सिबल फर ग्राभिटेसनल फोर्स फोटोन रेस्पोन्सिबल फर इलेक्ट्रोम्याग्नेटिक फोर्स अनि ग्लुएन्स एक्सचेन्ज रेस्पोन्सिबल फर स्ट्रङ फोर्स एन्ड बोजन एक्सचेन्ज रेस्पोन्सिबल फर विक इन्ट्रेक्सन यी चारवटा सम्झिने ग्राभिटोन्स फोटोन्स ग्लुएन्स र W+ बोजन चारवटा फोर्स मध्ये सबैभन्दा सर्ट रेन्ज कुन हो भनेर सोध्छ एक्जाममा
चारवटा ग्राभिटेसनल इलेक्ट्रोम्याग्नेटिक स्ट्रङ विक इन्ट्र्याक्सन मध्ये सबैभन्दा चाहिँ यसको रेन्ज कसको सर्टेस्ट रेन्जको फोर्स कुन हो त भन्दाखेरि रेन्ज सबैभन्दा सानो कसको हुन्छ रेन्ज कम्पेयर गर्छौ भने रेन्जको कुरा कम्पेयर गर्छौ भने रेन्ज अफ फोर्स कम्पेयर गर्छौ भने सबैभन्दा सानो कसको हुन्छ स्ट्रङको हुन्छ सबैभन्दा बढी कसको हुने भयो ग्राभिटेसन र इक्वल टु के हुने भयो त इलेक्ट्रोम्याग्नेटिक रेन्ज यिनीहरुको इन्फिनिटी छ भन्नु इलेक्ट्रोम्याग्नेटिक यिनीहरुको बराबरी भयो त्यसपछि सानो कसको भयो विक त विक इन्ट्र्याक्सनको भन्दा नि सानो रेन्ज कसको हुन्छ स्ट्रङको सबैभन्दा सर्टेस्ट रेन्ज भनेको सबैभन्दा छोटो रेन्ज कसको हुँदो रहेछ भन्दाखेरि न्युक्लियस भित्र मात्र पोसिबल हुने फोर्स जुन स्ट्रङ फोर्स छ न्युक्लियर फोर्स छ सर्टेस्ट रेन्ज भनेको स्ट्रङ फोर्सको रेन्ज चाहिँ के हुँदो रहेछ सर्टेस्ट हुँदो रहेछ लिस्ट डिस्टेन्समा एक्ट गर्ने के सानो डिस्टेन्समा एक्ट कुन गर्छ भन्नु भने स्ट्रङ फोर्स कुन अर्डरमा एक्ट गरिन्छ 10⁻⁻15 मिटर अर्डरमा ग्राभिटेसन फोर्सको रेन्ज कति हुनु पर्यो कति डिस्टेन्समा एक्ट गर्छ इन्फाइनाइट डिस्टेन्समा इलेक्ट्रोम्याग्नेटिक पनि इन्फाइनाइट डिस्टेन्समा जति भए पनि भयो दुईटामा अनि विक इन्ट्र्याक्सन कति भित्र हुन्छ अबाउट 10⁻⁻18 मिटरको अर्डरमा यति दुईटा हैन दुईटा बोजन बीचको डिस्टेन्स 10⁻⁻18 मिटर छ भने त्यति बेला के हुने भने विक इन्ट्र्याक्सन हुने भयो यो कुरा भयो ठीक छ एक्सचेन्ज पार्टिकल्स एकचोटी फेरि याद गरे ग्राभिटेसनल फोर्स हुँदाखेरि एक्सचेन्ज हुने पार्टिकल के रे ग्राभिटोन्स स्ट्रङ इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने पार्टिकल के भयो ग्लुएन्स इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने पार्टिकल के भयो फोटोन्स अनि त्यसपछि विक इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने पार्टिकलको नाम के हो W+ बोजन अब तिनै मैले एलिमेन्टरी पार्टिकलको क्लासिफिकेसन सिस्टम यहाँ देखाएको छु ल एलिमेन्टरी पार्टिकलहरुलाई हामीले सुरुमा तीनटा टाइपमा डिभाइड गरेछ एउटा के गरेछ लाइट पार्टिकल अर्को इन्टरमिडिएट पार्टिकल र अर्को के छ हेभी पार्टिकल तीनटा हेभी पार्टिकल ठीक छ त्यसपछि अर्को हेर्दै हेभी लाइट पार्टिकल के हुन्छ भन्दा लाइट पार्टिकलको एक्जाम्पल लेप्टोन्स लाइट पार्टिकलको एक्जाम्पल के भयो लेप्टोन्स इन्टरमिडिएट पार्टिकलको नाम के हो मेसोन्स याद गर्नु पर्यो मेसोन्स अनि हेभी पार्टिकलको नाम के हो त ब्यारोन्स हेभी पार्टिकलको नाम के हो ब्यारोन्स तीनटा पार्टिकलमा हामीले डिभाइड गर्छौं लाइटर पार्टिकल एलिमेन्टरी पार्टिकललाई तीनटा क्याटेगोरी लाइटर पार्टिकल इन्टरमिडिएट पार्टिकल हेभी पार्टिकल यो सम्झिनु पर्यो सम्झिने मात्र हो यसमा केही विकल्पै छैन तिमीले याद गर्ने है तीनटा यस्तो रहेछ एलिमेन्टरी पार्टिकलको क्लासिफिकेसन सिस्टम 35-40 वटा एलिमेन्टरी पार्टिकल छ अहिलेसम्म संसारमा हामीले डिटेक्ट गरेको हैन जस्तो अहिले लार्ज हाड्रोजन कोलाइडर थ्योरीहरु भनेर सुनेको होला तिमीले चाहिँ हैन सन एक्सपेरिमेन्ट त्यहाँ भित्र यसरी नयाँ पार्टिकलहरु चाहिँ डिटेक्ट गर्ने कामहरु चलिरहेछ के धेरैवटा है अब यी एलिमेन्टरी पार्टिकल सिस्टमलाई भोलि अझै फर्दर हामी डिटेलमा एक्सप्लेन गरौँ आज टाइम पनि सकिसक्यो यो चार्टलाई स्क्रिनशट गर्दै जाऊ यसको बारेमा डिस्कस गर्छ हामीले 15-20 मिनेट हामीले यसको बारेमा डिटेल डिस्कस गर्नुपर्ने हुन्छ तिमीहरुलाई किनभने यो नयाँ पर्छ तिमीले अलिअलि पढेको हुन्छ प्लस 2 मा त्यही कुराहरुलाई अलिकति फर्दर इलाबोरेट गर्नुपर्ने हुन्छ चारवटा पार्टिकल तिमीले सम्झ्यौ अहिलेको कुरा हैन चारवटा इन्ट्र्याक्सन स्ट्रङ इलेक्ट्रोम्याग्नेटिक विक र ग्राभिटेसनल इन्ट्र्याक्सन संसारमा हुने सबैभन्दा स्ट्रङ को रेन्ज के हुने भयो कम हुने रहेछ त्यसपछि विक त्यसपछि इलेक्ट्रोम्याग्नेटिक र ग्राभिटेसन बराबरी छ इन्फाइनाइट रेन्ज छ ग्राभिटेसनल फोर्समा के हुन्छ एक्सचेन्ज पार्टिकल ग्राभिटोन्स इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने के हो त फोटोन्स अनि स्ट्रङ इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने बोजनको नाम के हो ग्लुएन्स र विक इन्ट्र्याक्सनमा एक्सचेन्ज हुने पार्टिकलको नाम के हो त W+ बोजन हुँदछ ओके ल आजको लागि यति नै गर्दियौं बाइ बाइ हैव अ गुड डे